यस कार्यक्रमका प्रायोजक राष्ट्रिय वाणिज्य ब्याङ्क, आफ्नो भनेको आफ्नै हुन्छ। शिवम सिमेन्ट, क्वालिटीको मामलामा नो कम्प्रोमाइज। दर्शकवृन्द नमस्कार। उद्यमी संवाद टेलिभिजन कार्यक्रमको अर्को नयाँ श्रृङ्खलामा तपाईलाई स्वागत छ। म विशाल गैरे। बागमती प्रदेश सरकारको उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयले नेपाल उद्योग परिसंघ र विशाल मिडिया ग्रुपसँगको सहकार्यमा नेपाल टेलिभिजनका लागि यो कार्यक्रम तयार पारेको हो। आजको उद्यमी संवादको बहसमा हामीले स्टार्टअप उद्यमका चुनौती, अवसर, सम्भावना र सरकारको प्राथमिकताबारे संवाद गर्दैछौँ। संसारका विभिन्न देशहरूमा यति बेला स्टार्टअप आइडियाले अर्थतन्त्रमा अभूतपूर्व योगदान पुर्याइरहेको छ। नेपालमा पनि सरकारी साथ पाउने हो भने स्टार्टअपहरूले अर्थतन्त्रमा ठुलो योगदान पुर्याउन सक्छन्। नेपालको राष्ट्रिय युवा नीति 2072 का अनुसार कुल जनसङ्ख्याको 40.3% अर्थात् 1,07,00,000 मानिसहरू नेपालमा युवा छन्। यो युवा जनसङ्ख्या 16 देखि 40 वर्ष उमेर समूहको यो जनसङ्ख्यालाई हेर्दा नेपालमा पनि स्टार्टअप आइडियाले अर्थतन्त्रमा योगदान गर्न सक्छ। तर के हामीले भने जस्तै स्टार्टअप आइडिया सञ्चालन गर्ने अवस्था नेपालमा छ? यसको इकोसिस्टम कस्तो छ? यसको सम्भावना कस्तो छ? स्टार्टअप सञ्चालन गर्नेहरूको सामाजिक प्रतिष्ठा कस्तो छ? यी र यस्तै विषयको केन्द्रबिन्दुमा रहेर आज हामी संवाद गर्नेछौँ। र आजको संवादको लागि हामीसँग बागमती प्रदेश सरकार मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयका प्रमुख सचिव डाक्टर मानबहादुर विके सर आजको संवाद श्रृङ्खलामा हुनुहुन्छ। नमस्कार। त्यसै गरी हामीसँग प्रधानमन्त्रीका सूचना प्रविधि अर्थात् आइटी सल्लाहकार एवं उद्यमी अस्कर अलीज्यू पनि आजको संवाद श्रृङ्खलामा हुनुहुन्छ। त्यसै गरी हामीसँग बैंक तथा वित्तीय संस्थाको प्रतिनिधित्व गर्दै नबिल बैंकका नायब महाप्रबन्धक सीए मनोज गेमालीज्यू पनि आजको संवाद श्रृङ्खलामा हुनुहुन्छ। र हामीसँग एकजना स्टार्टअपबाटै एउटा सक्सेसफुल मोडल डेभलप गर्न सफल खालीसीसी.com का संस्थापक आयुषी केसीज्यू पनि आजको संवाद श्रृङ्खलामा हुनुहुन्छ। त्यसै गरी हामीसँग यो कार्यक्रममा उद्यम गरिरहेका, उद्यम गर्न चाहने 40 भन्दा बढी युवा साथीहरू पनि आजको संवाद श्रृङ्खलामा सहभागी हुनुहुन्छ। र म कार्यक्रमको सुरुवात आयुषी केसीज्यूबाटै गर्न चाहन्छु। हामीले स्टार्टअप उद्यमका विषयमा आज संवाद गर्दैछौँ। स्टार्टअप उद्यमको अहिलेको अवस्था कस्तो छ? म यही प्रश्नबाट आजको संवाद सुरु गर्छु। धन्यवाद विशालजी। अवस्था कस्तो छ भन्दाखेरि अब स्टार्टअप इनोभेसन भनेको तपाईको इनोभेसन भनेको जहिले पनि 10 कदम अगाडि हुन्छ हैन, पोलिसी भन्दा वा कुनै एउटा रेगुलेसन भन्दा। सो अहिले हाम्रो जुन युवाहरू हुनुहुन्छ, युवा मात्र हैन, जो अब बाहिर पढेर आउनु भएको छ, काम गरेर आउनु भएको छ र सिप एउटा ट्यालेन्ट लिएर आउनु भएको छ, उहाँहरूसँग नि आइडिया छ हैन। सो उहाँहरू गर्ने इच्छा शक्ति ट्यालेन्ट हामीसँग टन्नै छ। इनोभेसन गर्ने आइडिया टन्नै छ, ट्यालेन्ट टन्नै छ। तर त्यसलाई चाहिँ नि एउटा रियालिटीमा ल्याउन, एक्जिक्युसनमा ल्याउन हामी कतै अझै पनि चुकिरहेछौँ। यसमा धेरै कुराहरू छ। अब एउटा कुरा फाउन्डेसनकै कुरा गरौँ हैन, हाम्रो जुन एजुकेसन सिस्टम छ, हामीले किन चाहिँ नि युएसमा चाहिँ नि यति धेरै एभ्री डे स्टार्टअपहरू भइरहन्छ त भन्दा त्यहाँ सिलिकन भ्यालीमा भनौँ न हैन, त्यहाँ हार्वर्ड त्यहीँ छ, दुनियाँको हार्वर्ड त्यहीँ छ, दुनियाँको स्ट्यानफोर्ड त्यहीँ छ हैन। सो उहाँहरूले त बाहिरबाट बोलाइ ट्यालेन्टेड मान्छेहरूलाई आफ्नो देशमा पढ्न बोलाइ त्यहाँ एउटा उद्यम, एउटा स्टार्टअप स्टार्ट गर्नुहुन्छ हैन। नेपालमा हाम्रो कतिवटा छ र यस्तो गिनीचुनी युनिभर्सिटीहरू, स्कुलहरू जसले चाहिँ एउटा साँच्चीकै एउटा अन्टरप्रेन्योर प्रड्युस गर्न सकोस् हैन। एउटा त्यसमा छ हाम्रो एउटा भनौँ न इकोसिस्टमकै कुरा गर्दा। अर्को अब क्यापिटलको कुरा गर्नुभयो भने यहाँ पनि फेरि कुरा होला, तर एउटा महिलाकै एउटा पर्सपेक्टिभबाट भन्नु पऱ्यो भने पनि महिला एउटा छोरी जन्मिने बित्तिकै घरमा भोलि पर्सि उसको बिहाको लागि भनेर गरगहना जोडिन थालिन्छ हैन। तर ऊ भोलि पर्सि गएर ल कुनै स्टार्टअप खोल्ला, कम्पनी खोल्ला, उसको लागि भनेर पुँजी कहिले पनि छुट्याएर राखिया हुँदैन। र त्यही कुरामा नीतिगत रूपमा हेर्दाखेरि पनि अहिलेसम्म पनि महिलालाई
उसको बुवा आमाको सम्पत्तिको अंश पाए पनि त्यो अंशलाई धरोटी राखेर एउटा लोन लिन पाउने कतिको सहज छ त होइन हाम्रो सिस्टममा एउटा महिलाकै पर्सपेक्टिभबाट भन्दाखेरि पनि र क्यापिटलको कमी पनि छ अनि नेपालमा पनि अहिले कतिजना हुनुहुन्छ पैसा भएको मान्छेहरू नभएको होइन तर अहिले पनि ट्रेडिसनल एसेट जुन यो घर जग्गाहरूमै लगाउन खोज्नुहुन्छ अब भर्खरको मान्छेहरूले स्टार्टअप खोलेको चल्छ नचल्ने ठेगान हुँदैन गभर्मेन्टको इन्सेन्टिभ छैन इन्भेस्टरलाई पनि म स्टार्टअपमा गरेँ भने मेरो क्यापिटल गेन ट्याक्सहरूमा मिना हुने त्यस्तो खालको इन्सेन्टिभ छैन होइन सो किन गरोस् त मान्छेहरूले पनि इन्भेस्ट सो इन्भेस्टरको पनि एउटा कमी जस्तो लाग्छ है अर्को चाहिँ नि अब एफडिआईको कुरा हामीले सरकारले धेरै नै प्राथमिकतामा राखेर आउँछ तर आजको डेटमा म भन्छु नै मलाई थाहा छ पर्सनली चिनेको मैले 12वटा कम्पनी छ जुन एफडिआईमा डिओआईमा अड्केर बसिरहेको छ होइन जो अरबौँको पोर्टफोलियो बोकेर बसिरहेको सो यो तिनवटा कुरा यो फाउन्डेसन यो क्यापिटल र गभर्मेन्टको कुराले नै गर्दा हाम्रो इकोसिस्टममा चाहिँ एउटा हस् धन्यवाद दिन चाहन्छु हामीसँग नबिल बैंकका नायब महाप्रबन्धक मनोज गेमालीजी हुनुहुन्छ जो धेरै एमबिए बिबिए पढ्ने विद्यार्थीहरूको मेन्टर पनि हुनुहुन्छ र खास गरी स्टार्टअप र उद्यमशीलताको एउटा असल अभिभावक पनि हुनुहुन्छ एउटा आँखाले स्टार्टअप क्षेत्रको अवसर र अर्को आँखाले चुनौतीलाई हेर्दाखेरि के पाउनुहुन्छ धन्यवाद विशालजी अब पहिला अवसरकै कुरा गर्नुभयो अवसर त मैले भन्छु अथाह छ र यहाँ मात्र होइन संसारमा जहाँ धेरै समस्याहरू हुन्छन् त्यहाँ अवसर पनि सँगै लुक्या हुन्छ अब हाम्रो एउटा त बिजनेसको ट्रेन्डमै पनि कस्तो छ त भन्दाखेरि कुनै एउटा ठाउँमा राम्रो बिजनेस चल्यो भनेपछि त्यहीँ अर्को चलिहाल्ने पेडा राम्रो चल्यो भनेपछि त्यो हेर्नुहोस् वरिपरि त्यही पेडाको असली नयाँ बाजेको पेडा गर्दै बोर्ड सानो ठुलो गरेर हामी चलाइहाल्ने कहीँ मोमो चल्यो भने चलाइहाल्ने भने हामी ट्रेड बेस्ड बिजनेसमा छौँ हामी नेपालको अहिले पनि हेर्नुभयो भने इकोनोमी हेऱ्यो भने हामी चाहिँ रेमिटेन्सबाट पैसा आउने अनि त्यो पैसाबाट सबै ट्रेड बेस्ड बिजनेस गरिरहेको छौँ त्यस कारणले इनोभेसन्स आइडियाज र स्टार्टअपहरू चाहिँ अलिकति पनि राम्रोसँग स्टार्ट गर्न सक्यो भने सम्भावना अथाह छ किन भन्दा त्यहाँ कम्पिटिसन्स कम छ जहाँ कम्पिटिसन्स कम छ त्यहाँ सम्भावनाहरू हुन्छन् अब क्षेत्र विशेषकै कुरा गर्ने हो भने मैले त जहिले पनि भन्ने गरेको छु अब इन्डिया र चाइना यत्रो ठुलो कन्ट्रिजको बिचमा यत्रो सानो कन्ट्री छ हामी सो पर्यटनमा अथाह सम्भावनाहरू देख्छु मैले पर्यटन क्षेत्रमा हामीले अरू केही गर्न सकेनौँ र यो दुईवटा कन्ट्रीको टुरिस्टहरूलाई मात्रै पनि इन्भाइट गरेर त्यहाँबाट केहीहरू पर्यटनसँग रिलेटेड कामहरूमा सम्भावनाहरू त्यस्तै होला त्यसमाथि मैले भन्छु आइटीमा एकदम अथाह सम्भावना छ अब हामीसँगैको बङ्गलादेश भन्ने कन्ट्रीमा अब असगरजी सँगै हुनुहुन्छ उहाँले बढी भन्नु होला त्यो कन्ट्रीमा 120वटा कम्पनीहरूले संसारभरको 35वटा देशहरूमा त्यो आइटीको सफ्टवेयरहरू सप्लाई गर्छ र वर्षमा 1 अरबभन्दा बढी डलर चाहिँ भित्र्याउँछ 1 अरब डलरभन्दा बढी भित्र्याउँछ भने नेपालमा त्यो सम्भावना नभएको होइन हामीसँग त्यो एजुकेसन सिस्टम पनि छ हामीसँग त्यो प्रोफेसनलहरू पनि छन् त्यो एरियामा मैले अर्को सम्भावना देख्छु त्यसपछि गएर इ कमर्स र अरू चिजहरूमा र अनि गइसकेपछि अलिकति यो कृषि क्षेत्रमा सम्भावना भन्छु तर म यो ट्रेडिसनल होइन अलिकति अर्ग्यानिक टाइपको कृषिमा पनि हामीले काम गऱ्यौँ भने त्यतापट्टि मैले सम्भावनाहरू देख्छु मेरो यतापट्टि एउटा ब्याङ्करको आँखाले सम्भावनाहरू हेर्नु पर्दै गर्दा अनि एजुकेसनमा पनि केही सम्भावनाहरू देख्छु किन भन्दा अहिलेको एजुकेसन सिस्टममा हामीले पढाउँछौँ स्टुडेन्टहरूलाई के पढाइरहेका छौँ त भन्दाखेरि हामी जाँच पास गर्न सिकाउँछौँ अनि जाँच पास गरिसकेपछि तिमीले जागिर खानुपर्छ भन्ने सिकाउँछौँ त्यसकारणले यदि यो एजुकेसन सिस्टममा पनि सुरुमै यो उद्यमशीलतासँग रिलेटेड चिजहरूलाई लिङ्क र टाइअप गऱ्यो भने त्यो ठाउँमा पनि अथाह सम्भावना देख्छु म त्यसपछि गएर अब चुनौतीको कुरा गर्नुपर्ने हो भने उहाँले अघि नै पनि भन्नुभयो चुनौती चाहिँ हाम्रो माइन्डसेटबाटै सुरु छ भन्नाले हामी उद्यमशीलतालाई पहिला त माइन्डमै क्यारी गर्दैनौँ मेरो बुवा आमाले कहिले पनि मलाई भन्नु भएन बाबु तिमी ठुलो भएर व्यापारी बन्नुपर्छ व्यापारी राम्रो इस्टाब्लिस बिजनेस पर्सनको छोराछोरी बाहेक अरू कसैले पनि हामी मानसिकता भने सामाजिक परिवेश मानसिकता सोचदेखि लिएरै चुनौती सुरु हुन्छ त्यो चुनौतीपछि चाहिँ सुरुमै जागिर खाएर अब ग्रेजुएसन गरेर मास्टर्स गर्ने बेलासम्म हाम्रो सबै भइरहेको युवाहरूलाई के प्रेसर भइसक्छ त भन्दा अब तिमीले कमाउनुपर्छ है अब तिमीले बिहा गर्नुपर्छ है अब त तिमीले सेटअप हुने भने के त भन्दाखेरि जागिर खायो भने बस फर्स्ट क्लास भयो अब चाहिँ यस होइन अनि हाम्रो मानसिकता नै के छ त भन्दाखेरि इफ यु आर इम्प्लोइड यु ओके इम्प्लोइमेन्ट छैन भने पढ्नु त पढ्यो तर बरालिएर बसेको छ भन्ने मानसिकता नै हाम्रो सबैभन्दा ठुलो चुनौती हो इकोसिस्टममै पनि ठुलो चुनौती छ त्यस कारणले यो चुनौतीहरूलाई चिर्न सक्यो र त्यो अवसरलाई क्याच गर्न सक्यौँ भने बस म यसमै जोड्न चाहन्छु तपाईँले चुनौती र अवसर दुवै कुरा गर्नुभयो खास गरेर हामीले रोग पत्ता लगाइसकेपछि पहिचान गरेपछि के हुन्छ इन्जेक्सन दिने कि सिटामोल दिने कि अपरेसन गर्ने भन्ने हुन्छ यो स्टार्टअपको इकोसिस्टम बनाउने कुरा पुँजी क्यापिटल परिचालन गर्ने कुरा सँगसँगै
अब चाहिँ के गर्ने त? जस्तो हामीले अघि च्यालेन्जको कुरा गऱ्यौँ अथवा गाह्रो छ भन्ने कुरा हजुरले गर्नुभयो होइन। अब अहिले यहाँ सहभागी युवाहरू र यति बेला टेलिभिजन हेरेर बस्ने युवा साथीहरू ती व्यक्तिलाई तपाईँ के सल्लाह दिनुहुन्छ त? कसरी अगाडि बढ्नुहोस् भन्नुहुन्छ? हामीले चुनौतीका कुरा गर्दै गर्दा विशालजी म यसमा ठ्याक्कै के जोड्न चाहन्छु त भन्दा, तर हामीले कुरा गऱ्यौँ सिस्टम सपोर्ट गरिरहेको छैन। तर अब म युवाहरूलाई भन्न चाहन्छु त के त भन्दा, तपाईँहरूले आफैलाई कति सपोर्ट गर्नुभएको छ त भन्नाले मैले जहिले पनि भन्ने गर्छु, पहिलो कुरा तपाईँले सपना देख्नु पऱ्यो र त्यो सपनामा पहिला विश्वास तपाईँलाई हुनु पऱ्यो, सरकारलाई, अरूलाई होइन, छिमेकीलाई होइन। सपना देख्नुहोस्, त्यो सपनामा तपाईँ विश्वास गर्नुहोस् र निरन्तर पछ्याउनु पऱ्यो। तपाईँहरूलाई म केही डाटाहरू भन्छु। अहिले सरकारले भनेपछि राष्ट्र ब्याङ्कले एउटा सर्कुलर जारी गरेको छ, जुन सर्कुलरमा 3 लाख रुपियाँदेखि लिएर 5 करोड रुपियाँसम्मको बिना धितो सहुलियतपूर्ण कर्जा प्राप्त हुन्छ। त्यो सहुलियतपूर्ण कर्जा प्राप्त हुँदै गर्दा, जस्तै म आज नोबेल ब्याङ्कसँग आबद्ध छु, मेरो ब्याङ्कको बेस रेट भनेको 5.76 हो, मैले त्यसमा 2% भन्दा बढी थप्न मिल्दैन भने 7.76%मा मैले कर्जा दिनुपर्ने हुन्छ ब्याङ्कबाट। त्यो दिएकोमा सरकारले फेरि चाहिँ सब्सिडी पनि दिन्छ। भन्नाले हामी 5 देखि 6% को महिलाहरूलाई 6%, अरूलाई 5% सरकारले फेरि इन्ट्रेस्ट सब्सिडी पनि दिन्छ र त्यसमा अरू कुनै पनि प्रकारको चार्ज लाग्दैन। अब तर त्यसको अवस्था कस्तो छ भन्नुहुन्छ भने, त्यो अहिलेसम्म जम्मा कर्जा लिएको 21,000 को हाराहारी मान्छेले, त्यसमध्ये शैक्षिक बेरोजगार जम्मा 38 जनाले लिएका छन् र 2 करोड 15 लाख रुपियाँको हाराहारी मात्रै कर्जा लिएको छन्। र त्यो शैक्षिक बेरोजगारहरू के त भन्दा, कि त ऊ झन्डा समातेर दौडिने, कि त गाली गर्ने बाहेक र फेसबुकमा नेगेटिभिटी सेयर गर्न बाहेक अरूमा व्यस्त छैनन्। र प्रधानमन्त्री रोजगार योजनामा अहिले भएको 11 अरब 60 करोडको जुन बजेट थियो, त्यो बजेटले 2 लाख युवाहरूलाई रोजगार प्रवर्धन गर्ने लक्ष्य लिएको थियो। त्यसमा पनि अहिले डाटा हेर्नुभयो भने, त्यो वेबसाइट खोलेर अहिले पनि हेर्नुहोस्, हाराहारी 20,000 भन्दा बढी युवाहरू त्यसबाट लाभान्वित हुन सकेका छैनन् भने। हामी त्यस्तै युवा स्वरोजगार कोषका पनि योजनाहरू छन् भने। अब युवाहरूलाई मैले के रिक्वेस्ट गर्छु त भन्दा, यदि तपाईँहरूलाई साँच्चीकै त्यो उद्यमशीलतातिर जानुपर्ने छ भने कता कता छ त? तपाईँलाई प्यास लाग्यो भने मूल कता छ, पानी कता छ, तपाईँहरूले खोज्ने हो। हामी यहाँ बसेर पानी नै छैन भनेर गाली गर्ने, त्यसपछि खोला फर्केर मतिर आइदियोस् भन्यो भने खोला फर्किनेवाला छैन। तपाईँहरू कता कता सम्भावनाहरू छन् खोज्नुहोस् भन्न चाहन्छु म चाहिँ। हस्, धन्यवाद दिन चाहन्छु। अब म स्टार्टअपबाटै यात्रा सुरु गरेर अहिले सफल बनेको ई-सेवाका संस्थापक पनि हुनुहुन्छ, धेरै युवाहरूका रोल मोडल पनि हुनुहुन्छ अस्कर अलीज्यू। म उहाँतर्फ जान चाहन्छु। खास गरेर यो ई-सेवाको यात्रा र प्रधानमन्त्रीको सल्लाहकारसम्मको यो यात्रा कसरी सम्भव भयो, म तपाईँको यो जर्नीबाटै यो प्रश्न सुरु गर्छु। धन्यवाद विशालजी। ई-सेवाको यात्राको कुरा गर्दाखेरि चाहिँ हामी 2003-04 तिर जानुपर्ने हुन्छ। त्यो बेलामा चाहिँ हाम्रो एज लगभग 21-22 वर्षको थियो र नेपालमा भर्खरै मोबाइल आएको थियो र अनि अब मोबाइलले हाम्रो सोसाइटीको कुन चाहिँ प्रब्लम सल्भ गर्छ त भन्ने खालको चाहिँ ग्लोबली मान्छेहरू आफ्नो हिसाबले हिसाब किताब गरिरहेको थिए। नेपालमा चाहिँ हामीले मोबाइल फोन त्यतिखेर युज गर्ने भनेको स्मार्टफोन त आएकै थिएन त्यति बेला चाहिँ। र अनि मोबाइल फोन भनेको मान्छेले फोन गर्नलाई, फोन रिसिभ गर्नलाई, एसएमएस पठाउनलाई मात्रै प्रयोग गर्ने खालको थियो र ग्लोबली हामीले हेऱ्यो भने त्यो भनेको मोबाइल फोन भनेको अब हामी व्यक्तिमा पुग्यौँ है त। अब व्यक्तिमा पुगिसकेपछि हामीले के सेवा दिन सकिन्छ त भन्ने खालको ग्लोबली एउटा चाहिँ छलफल पनि भइरहेको थियो। नेपालको केसमा हामीले कुरा गर्दाखेरि चाहिँ अब हामी एउटा कुरामा चाहिँ के स्योर थियो भने अबको नेक्स्ट बिग थिङ भनेको मोबाइल फोन नै हो। त्यसकारण मोबाइल फोनलाई बेस बनाएर जुन सेवा सुविधा दिन सकिन्छ त्यो नै कालान्तरमा गएर चाहिँ अगाडि बढ्छ भन्ने खालको चाहिँ हामीले एउटा चाहिँ स्टडी गरेका थियौँ। र त्यसपछि हामीले के गर्यौँ भन्दाखेरि त्यति बेला चाहिँ पहिला चाहिँ अब मोबाइल फोनलाई हामीले भुक्तानी सेवासँग कनेक्ट गर्न सकिन्छ कि भन्ने हिसाबले हिसाब गरेर काम गर्न खोज्यौँ। त्यो गर्दाखेरि चाहिँ पहिलो कुरा भनेको नेपालमा ब्याङ्कहरू नै टेक्निकल्ली साउन्ड थिएन त्यति बेला। भनेको ब्याङ्कमा मेरो ब्याङ्कमा पैसा कति छ भनेर चेक गर्न म ब्याङ्क नै जानु पर्थ्यो। कुनै व्यक्तिले मेरो ब्याङ्क खातामा पैसा हालिदियो कि भनेर चेक गर्न म ब्याङ्क नै जानु पर्थ्यो। भनेपछि पहिला काम चाहिँ हामीले ब्याङ्कहरूलाई टेक्निकली साउन्ड गरौँ भन्ने हिसाबले चाहिँ हामीले एफन्ड्स अफ इन्टरनेसनल भन्ने कम्पनी मार्फत चाहिँ ब्याङ्कहरूको लागि चाहिँ मोबाइल ब्याङ्किङ, एसएमएस ब्याङ्किङ, त्यसपछि इन्टरनेट ब्याङ्किङ लगायतका प्रोडक्टहरू लिएर गयौँ। र त्यसपछि सेकेन्ड फेजमा चाहिँ हामीले अनि अब एउटा ब्याङ्कको खाताको पैसा अर्को ब्याङ्कमा सार्न सक्ने मिल्ने सिस्टम पनि बनायौँ। र अनि त्यो भएपछि एउटा बेस तयार भयो। बेस तयार भइसकेपछि अब ब्याङ्कको खाताको पैसा अर्को ब्याङ्कमा सार्ने भइसकेपछि चाहिँ त्यसको बेसमा बसेर चाहिँ हामीले अब भनौँ न यो ई-कमर्सदेखि लिएर अनलाइन सपिङदेखि लिएर खानेपानीको पैसा तिर्ने, बिजुलीको पैसा तिर्ने, यो लगायतका सोसाइटीका जे समस्याहरू छन् त्यो समस्याहरूलाई चाहिँ हामीले अब प्रविधिको प्रयोग गरेर चाहिँ गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ ई-सेवा सुरु गरेको हो। र 2009मा हामीले सुरु गर्दाखेरि पनि भर्खर स्मार्टफोन आएको थियो र त्यति बेला चाहिँ हामीले लिस्ट गरेर नै सोसाइटीको कुन प्रब्लम हामीले सल्भ गर्न सक्छौँ भन्ने हालको कुरा गर्दाखेरि चाहिँ मान्छेहरूले खानेपानीको पैसा तिर्ने समस्या पाइरहेको थियो, बिजुलीको पैसा तिर्न मान्छेहरू लाइन लगाएर उभिने खालको थियो। अब एयरलाइन्सको टिकटमा मान्छेहरू धेरै मान्छे ठगिरहेको थिए। भनेपछि यो खालको कुराहरूलाई चाहिँ हामीले प्रविधिको प्रयोग गरेर गर्नुपर्छ है भन्ने हिसाबले सुरु गरेर ई-सेवालाई चाहिँ त्यो बेलादेखि सुरु गरेको र आजको दिनसम्म चाहिँ हामीले आइपुग्दाखेरि चाहिँ अब भनौँ न
मार्केटमा चाहिँ लगभग 42 लाख जति कस्टमर बेसले चाहिँ सेवा चलाएको छ र यसले चाहिँ हामी भनौँ एउटा चाहिँ नयाँ इन्डस्ट्री चाहिँ नेपालमा क्रिएट गर्न सक्सेस भएको छ जस्तो लाग्छ। र अनि म हाम्रो सामान्य प्रामन्त्रीजीको टिममा कसरी जोडिदियो भन्ने खालको कुरा गर्दाखेरि चाहिँ अनि सामान्य प्रामन्त्रीजी यो के अरे 74 सालको अन्तिममा के अरे हाम्रो 75 सालको अन्तिममा चाहिँ हाम्रो प्रामन्त्री नियुक्त भइसकेपछि उहाँको एउटा नारा छ समृद्धि नेपाल र सुखी नेपाली भन्ने जुन नारा छ त्यो सुखी नेपालीको पार्टमा चाहिँ हामीले प्रविधिको प्रयोग गरेर मान्छेहरूलाई घर बसी चाहिँ सरकारी सेवा सुविधा लान सकिन्छ भन्ने सालको चाहिँ उहाँको एउटा चाहिँ जुन योजना थियो त्यो योजनामा चाहिँ हामीले कुनै एउटा चाहिँ प्रविधि सेक्टरमै काम गरेको कोही युवा आयो भने चाहिँ त्यो हुनसक्छ भन्ने खालको कुरा लिएर चाहिँ अनि म सामान्य प्रामन्त्रीजीको सूचना प्रविधि विज्ञको रूपमा चाहिँ म त्यसमा कार्यरत छु। म यसमै जोड्न चाहन्छु, तपाईँ अब निजी क्षेत्रको पनि प्रतिनिधित्व गर्नुहुन्छ र खास गरेर प्रधानमन्त्रीज्यूको सल्लाहकारको हिसाबले सरकारी निकायसँग पनि जोडिनु भएको छ। अहिलेको नेपालको स्टार्टअपको इकोसिस्टम या पोलिसी सन्तुष्ट गर्ने खालको छ या यसलाई अझै ग्रुमिङ गर्नुपर्ने छ? यसमा यस्तो छ, हामी त्यो भर्खरै प्राइमेरी चरणमा छौँ। प्राइमेरी चरणमा हुँदाखेरिको जुन हुनुपर्ने जुन गतिविधिहरू हो त्यो गतिविधि हेर्दाखेरि चाहिँ म सन्तुष्ट नै छु। बागमती प्रदेश सरकार मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयको प्रमुख सचिव पनि हुनुहुन्छ र यसभन्दा अगाडि नेपाल सरकार युवा तथा खेलकुद मन्त्रालयमा 5 महिना सहसचिवको रूपमा योजना प्रशासन महासभामा बसेर पनि काम गरिसक्नु भएको छ। नेपाल सरकारको सचिव पनि हुनुहुन्छ। समग्र रूपमा सरकारले देशभित्र रहेका युवालाई उत्पादनसँग उद्यमसँग जोड्नका लागि कस्ता नीति कार्यक्रम र योजना ल्याएको छ या सञ्चालन गरिरहेको छ, म यही जिज्ञासा मेट्न चाहन्छु। धन्यवाद। मलाई यहाँ आएर छलफल गर्ने मौका पनि प्राप्त भयो, त्यसको लागि। अब अहिले प्रदेश सरकार मात्रै होइन, नेपाल सरकार र सबै सरकारहरू, हाम्रो 3 तहका सरकारहरू छन्, सबै सरकारहरूको मुख्य ध्येय भनेकै चाहिँ राष्ट्रलाई समृद्धितर्फ लैजाने हो। अब हामीले चाहिँ मध्यम आय स्तरको राष्ट्र बनाउने भनेर चाहिँ घोषणा पनि गरेका छौँ। त्यो घोषणा गरेर मात्रै हुने कुरा होइन, त्यसको लागि हामी आर्थिक समृद्धि हासिल नगरिकन त्यो हुनेवाला छैन। र आर्थिक समृद्धि हासिल गर्ने एउटा महत्त्वपूर्ण माध्यम भनेको युवाहरू नै हो। अहिले पनि भनियो 40% भन्दा बढी युवा जनसङ्ख्या भएको हाम्रो यो अवस्थामा यसलाई पपुलेसन डिभिडेन्ड भनौँ न, पपुलेसनको लाभ हासिल गर्ने बेला पनि हो। तर अब सङ्ख्या भएर मात्रै भएन, त्यो सङ्ख्या चाहिँ उत्पादनशील क्षेत्रमा, पुँजी निर्माणको क्षेत्रमा चाहिँ संलग्न भयो भने न मात्र त्यो डिभिडेन्ड हात पर्न सक्छ। त्यसै कारणले चाहिँ सरकारका सबै तहका सरकारका नीतिहरू त्यही ढङ्गले अगाडि बढेका छन् भन्ने चाहिँ मलाई लाग्दछ। अब नेपाल सरकारले यसलाई कति महत्त्व दिन्छ भन्ने कुरा त अब यो स्टार्टअपका एउटा मोडल हाम्रो अस्कर अलीजीलाई चाहिँ प्रधानमन्त्रीज्यूले अब युवा सल्लाहकारको रूपमा चाहिँ लिएको बाटै पनि प्रष्ट हुन्छ कि सरकारले कुन तहमा यसलाई चाहिँ महत्त्व दिएको छ भन्ने। प्रदेश सरकारले पनि अब यो कार्यक्रम लगायत विभिन्न कार्यक्रमहरू स्टार्टअप र नवप्रवर्धन को क्षेत्रमा विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ र त्यो सञ्चालन गरे बापत चाहिँ विभिन्न सहयोगहरू युवाहरूलाई विभिन्न स्किमहरू चाहिँ लिएर आएको छ। हामीले एउटा पनि भनेका छौँ नारा जस्तो पनि, समृद्धिका लागि युवा, युवाको लागि उद्यमशीलता र उद्यमशीलताको लागि हौसला। यो भयो भने सम्भवतः चाहिँ हाम्रो राष्ट्रलाई एउटा समृद्धिको यात्रातर्फ लैजान सकिन्छ भन्ने हो। तर यो क्षेत्र कस्तो रहेछ भने सरकारले त एउटा सहजीकरण मात्रै गर्ने हो, किनभने सरकार आफै चाहिँ एकदम नवप्रवर्धक हुँदै जान सक्ने भन्ने कुरा हुँदैन। र नवप्रवर्धन स्टार्टअप भन्दा बित्तिकै समथिङ न्यू, केही नयाँ काम हुने भएको हुनाले कतिपय कुराहरू भइरहेको पोलिसी, भइरहेको कानुनले पनि एड्रेस नगरेको हुन सक्दछ। किनकि हाम्रा कतिपय कानुनहरू जे अभ्यासमा छ त्यसैलाई चाहिँ नियमन गर्नको लागि, प्रवर्धन गर्नको लागि बनेका कानुनहरू छन्। तर नयाँ स्टार्टअप, नयाँ नवीन कुरा आयो भने सम्भवतः त्यसलाई फेरि नयाँ कानुनले गाइड गर्नुपर्ने हुन सक्दछ। तसर्थ अब कानुनै छैन, त्यसलाई व्यवस्था गर्ने कुनै नियावली नै छैन भनेर हामी रोकिने होइन कि हामीले नयाँ कुरा बनायौँ भने सरकारले चाहिँ त्यसलाई नियमन गर्नको लागि, सहजीकरण गर्नको लागि कानुन बनाउँछ। जस्तै एउटा उदाहरणकै लागि मैले धेरै ठाउँ उदाहरण पनि दिने गर्छु। अब राइट सेयरिङ हामी कहाँ अभ्यासै, न त अभ्यास थियो न कानुनमा छ, अभ्यास नभएपछि कानुनमा हुने कुरा भएन। तर अहिले चाहिँ अब राइट सेयरिङका थुप्रै अभ्यासहरू आइसकेका छन् भने अब हामीले चाहिँ त्यो राइट सेयरिङलाई चाहिँ कसरी चाहिँ कानुनभित्र लिएर आउने, त्यसलाई चाहिँ नियमन गर्ने भनेर चाहिँ लागिरहेका छौँ। तसर्थ नवप्रवर्धन भन्दा बित्तिकै, स्टार्टअप भन्दा बित्तिकै त्यो सबै ऐन कानुनको परिधिभित्र भइरहेको हुन्छ भन्ने चाहिँ होइन। यहाँहरूले अथवा जसले नयाँ काम गरिन्छ त्यसलाई गरिसकेपछि अब नियमन गर्ने, त्यसलाई सहजीकरण गर्ने, त्यसलाई चाहिँ व्यवस्थित गर्ने काम चाहिँ आउँदो रहेछ। त्यही ढङ्गले चाहिँ सोच्नुपर्छ। अब प्रदेश सरकारले चाहिँ विभिन्न स्किमहरू लिएर आएको छ। जस्तै अहिले नै भनियो स्टार्टअप अब ऋण प्रवाहको लागि चाहिँ 15 लाखसम्म, भलै त्यो 15 लाख कसरी यकिन गरियो र त्यो पर्याप्त हो होइन भन्ने कुरा आफ्नो ठाउँमा छँदैछ। तथापि अहिलेलाई 15 लाखसम्मको चाहिँ
3% ब्याज दरमा ऋण दिने कुरा भएको छ भने स्टार्टअप मात्रै होइन, जुनसुकै व्यवसाय पनि, जुनसुकै व्यवसाय गर्ने युवाहरूको लागि अथवा भइरहेको व्यवसायलाई पुनर्ताजगी गर्नु पर्यो। कोभिड-19 को कारणले गर्दाखेरि अलिकता पछाडि परेका त्यस्ता उद्योग व्यवसाय छन् भने त्यसलाई ताजगी गर्नको लागि हामीले अर्को पनि स्किम ल्याएका छौँ। कृषि विकास बैंक र साना किसान लघु वित्त संस्थाबाट 10 लाखसम्मको ऋण 3% ब्याजमा पाउने व्यवस्था पनि गरेका छौँ। 3 अरबको चाहिँ यो एउटा कोष खडा गरिएको छ। यो स्किम प्रदेश सरकारबाट छ। त्यस्तै गरी नवप्रवर्धन र केही नयाँ आविष्कार गर्नेहरूको लागि सामाजिक विकास मन्त्रालयबाट विभिन्न स्किमहरू पनि छन्। पुरस्कार गर्ने र त्यस्ताको खोजी गर्ने र त्यसलाई कसरी अगाडि बढाउनलाई सहजीकरण गर्न सकिन्छ भन्ने कार्यक्रमहरू पनि छन्। इनोभेसन अथवा स्टार्टअप सरकार आफैले गर्ने होइन, युवाहरूले स्टार्टअप गर्न पर्यो, इनोभेसन गर्न पर्यो। त्यसको लागि सरकारले नीति अथवा त्यसलाई सहजीकरण गर्ने विभिन्न मेकानिजमहरू म यो प्रसङ्गसँगै जोड्न चाहन्छु। जस्तो तपाईँले यति धेरै कुराहरू गर्नुभयो, यद्यपि हाम्रो समाजको मनोविज्ञानलाई अथवा युवाहरूको मनोविज्ञानलाई अध्ययन गर्ने हो भने चाहिँ यो सरकारी सेवा सुविधाप्रति चाहिँ त्यति राम्रो छैन अथवा हामीले पाएनौँ भन्ने गुनासोहरू गर्नुहुन्छ। अनि सेवा प्रवाहमा ढिलासुस्तीका कुराहरू, एकद्वार प्रणाली नभएका कुराहरू पनि आउने गर्छन्। अब यस्तो कुरालाई सरकारले कसरी एडजस्ट गर्छ? हो, यो चाहिँ अब हाम्रो अहिले पनि हाम्रो प्रशासनिक तौर तरिकाहरू जुन रूपले रूपान्तरण हुनुपर्ने हो, समाजको सोच जुन ढङ्गले रूपान्तरण हुनुपर्ने हो, हाम्रो शैक्षिक प्रणाली जुन ढङ्गले रूपान्तरण हुनुपर्ने हो, भइसकेको छैन। हामी रूपान्तरणको चरणमा छौँ। वास्तवमा हामी ट्रान्जिसनमा छौँ। उद्योग धन्दाको लागि, सामाजिक आर्थिक रूपान्तरणको लागि ट्रान्जिसनमा भएको कारणले सबै कुरा इन्ट्याक्ट चाहिँ नभएको हुनसक्छ र नभएको छ। अब त्यसलाई हामीले इन्ट्याक्ट गर्दै जाने हो। अब सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के हो भने हामीले सामाजिक रूपान्तरण गर्नु पर्यो र त्यसलाई चाहिँ शिक्षाले चाहिँ मा बढी जोड दिनु पर्यो। अब म यहाँ सहभागी युवा साथीहरूले यदि हाम्रो अतिथिहरूलाई कुनै प्रश्न जिज्ञासा छ या कुनै आफ्नो भोगाई या विचार दृष्टिकोण छ भने चाहिँ कृपया हात उठाएर आफ्नो परिचयसहित राखिदिनको लागि आग्रह गर्छु। बिना धितो बिना कर्जा चाहिँ कति बेला खोज्न जाँदाखेरि चाहिँ त्यो त्यति सहज हुन्न के। अब त्यसमा चिन्ने जानेको अलिकति सबै भयो भने चाहिँ धेरै कुरामा सहज हुन्छ होइन। तर धेरै कुरामा चाहिँ त्यो अलिकति नचिनेको हुँदा उस नगर्दा चाहिँ ब्याङ्कले पनि धेरै चासो नदिने, राष्ट्रिय सरकारले त भनेकै हुन्छ अब ऋण प्रवाह गरिन्छ, उहाँ राम्रो उसलाई भनेर ऋण प्रवाह गरिन्छ सरकारले भनेको हुन्छ। तर ब्याङ्कहरू वित्तीय संस्थामा जाँदा चाहिँ हामीहरूकोमा यो अहिले लागू भएको छैन, अहिले सरकारबाट त नीति आइसकेको छ, हाम्रोबाट भएको छैन। तर यही कुरा समस्यालाई चाहिँ होइन, यो युवाहरूलाई चाहिँ अब हुन्छ नि कर्जा प्रवाह गर्ने कुरामा चाहिँ यसलाई कसरी सजिलो गराउन सकिन्छ होइन, यसलाई कसरी कुन निर्धारणमा गर्न सकिन्छ। हामीमा चाहिँ जस्तै जुन एउटा युथहरू काम गरिरहेको हुन्छौँ, एउटा स्टार्टअप भन्ने एउटा यो ओडमै अथवा स्टार्टअप भन्ने बित्तिकै नै हामी सशङ्कित भएको छौँ कि जस्तो फिल हुन्छ है। मतलब स्टार्टअप भन्ने बित्तिकै एकदम तपाईँको इनोभेटिभ आइडिया नै चाहिने, एकदम आइटी रिलेटेड नै चाहिने अथवा एकदम त्यो कसैले नगरेको आइडियामै गर्नुपर्ने भन्ने खालको एउटा त्यो कन्सेप्टले गर्दा हामी कतै ब्याक चाहिँ भएको छौँ कि। जस्तै म आफै एउटा पर्सनल कुरा हुनु चाहिँ म एउटा सानो सुप फ्याक्ट्री चलाइरहेको छु। मतलब हामीले नयाँ नयाँ इनोभेटिभ आइडिया नै ल्याउनुपर्छ भन्ने पनि त छैन होला नि। मतलब एक्जिस्टिङ जे एउटा हामीसँग टेक्नोलोजी छ अथवा जे काम गरिरहेको छौँ त्यही कामलाई नै हामीले एउटा मोडिफाई गरेर गर्न सक्यो भने त आज हामी त अघि सरले बङ्गलादेशको इक्जाम्पल दिनुभयो। तपाईँको आइटीमा बङ्गलादेश आइटीमा जति अगाडि छ तपाईँको गार्मेन्ट फ्याक्ट्री पनि त्यति अगाडि छ नि त। मतलब हामीले एक्जिस्टिङ चिजहरूलाई नै त्यहाँ भएको चिजहरूलाई नै सुधार गर्न सक्यो भने एटलिस्ट हामीलाई चाहिने डेली लाइफको लागि चाहिने चिजहरू नै हामीले इम्पोर्टलाई सब्स्टिट्युट गर्न सक्यो भने पनि त एउटा भनौँ न त्यो हिसाबले पनि त्यसलाई पनि स्टार्टअप भन्न सकिन्छ नि त। सरले अघि भन्नुभयो ग्रुमिङ रूपान्तरणको जरुरी छ है, त्यो चाहिँ हामी यहाँ भन्नुभयो। त्यसको लागि चाहिँ हामी के कसरी गर्न सक्छौँ भोलिको दिनमा? अहिले त गर्न सकिँदैन होइन, अब आउने फ्युचरलाई कसरी ग्रुमिङ गरिन्छ कि उहाँहरूले पनि एउटा हुन्छ नि जिज्ञासा आउँछ कि म एन्टरप्रेन्योर्स भनौँ जसरी हामीले त त्यसरी भएन सर ग्रुमिङ। त्यो चाहिँ आउने दिनमा चाहिँ कसरी ग्रुमिङ गर्नुहुन्छ त्यो चाहिँ अलिकति पार्दिनलाई भन्नु खोजेको छ। म मुख्य सचिवज्यूलाई चाहिँ प्रश्न गर्न चाहन्छु कि विशेष त अघि नै भन्नुभयो कृषि प्रधान देश र कृषिलाई पर्यटनसँग जोड्न सक्यो भने देश समृद्धि हुन्छ, त्यो बाटो त्यो समृद्धिको बाटोमा जान्छ भन्ने कुरो जोड्नुभयो। कृषिमा चाहिँ मैले देखेको मैले भोगेको चाहिँ के छ भने जसले काम गर्छ साँच्चै काम गर्नेलाई कागज मिलाउन आउँदैन, त्यो सरकारी कागज डकुमेन्टहरू मिलाउन आउँदैन, उसले अनुदानै पाउँदैन
र जसले चाहिँ कामै गर्दैन कागज चाहिँ मिलाउन आउँछ उसले चाहिँ अनुदान पनि पाउँछ। त्यस्तोले सुरुमा अनुदान ल्याएर काम सुरु गर्छ र जसले गरिरहेको छ उसले चाहिँ अनुदान नपाउने अवस्था चाहिँ एकदमै छ। यसमा चाहिँ बागमती प्रदेश सरकारले अलिकति साँच्चै काम गर्ने त्यो उद्यमीहरूलाई चाहिँ अलिकति अनुदानमा चाहिँ सहजता कसरी ल्याउने योजना बनाइरहनु भएको छ। यो कागजी झन्झट चाहिँ अत्यन्तै धेरै छ। धन्यवाद। हस्, धन्यवाद दिन चाहन्छु। सहभागीतर्फ फेरि आउनेछु। अब म अतिथिज्यूतर्फ नै फर्कन चाहन्छु। म बागमती प्रदेश सरकारका प्रमुख सचिव डाक्टर मानबहादुर विज्ञ सरतर्फ नै जान चाहन्छु। अघि हाम्रो कृष्ण धितालजीले भने जस्तै कागज मिलाउन जान्नेले उद्यम गर्दैन, रियल उद्यम गरेको मान्छेले सहुलियत कर्जा या सरकारले दिएका सेवा सुविधा चाहिँ उपयोग गर्न पाउँदैन र सहज बनाउनको लागि चाहिँ सरकारले के गर्दैछ भन्नुभएको छ। यही प्रश्नसहित उठेका प्रश्नहरूको जवाफको अब सबैभन्दा पहिला त हाम्रो यो जुन उहाँले राख्नुभयो कागज मिलाएर चाहिँ सुविधा लिने भन्ने कुरा, यो ओभरअल हाम्रो गभर्नेन्स सिस्टमको एउटा चाहिँ विक पोइन्ट हो होइन। यो एउटा कृषिको अनुदानको कुरा मात्रै होइन कि सबै क्षेत्रमा चाहिँ यो भएको गुनासोहरू आइरहने गर्छ र केही हदसम्म यो भएको पनि होला। र अब यसलाई चाहिँ दोस्रो चाहिँ कुरो के रहेछ भने हामीले जसरी नीति प्रोग्राममा चाहिँ सहुलियतपूर्ण ऋण दिने, युवाहरूलाई उठाउने, गरिबी निवारण गर्ने भनेर भन्छौँ, त्यसलाई जति अनि पछि निर्देशिकाहरू अनि मापदण्ड बनाउँदाखेरि त्यही ढङ्गको चाहिँ नहुँदो रहेछ। हामीले एनालाइसिस गरियो, मापदण्ड बनाउँदाखेरि फेरि चाहिँ त्यो सम्बन्धित व्यक्ति लक्षित समुदायमा पुग्नुभन्दा यस्तै अन्त पुग्ने चाहिँ हुँदो रहेछ। यो कुरा अहिले हामीले चाहिँ एनालाइसिस गरेर के भनेका छौँ भने मापदण्ड नियावली जे बनाउने त्यो एकदमै सरल बनाउने, ताकि लक्षित समुदायले नै जसलाई टार्गेट गरिएको छ उनीहरूकै पहुँच पुग्ने गरी चाहिँ त्यो मापदण्डहरू बनाउने, एकदम सरल बनाउने। र अर्को त्यो मापदण्ड अनुसारको प्रक्रिया पुग्यो पुगेन भनेर चाहिँ कागज हेर्ने मात्रै होइन कि सम्बन्धित स्थान, ठाउँ र व्यक्तिहरूसँग चाहिँ राम्रोसँग इन्टरेक्सन गरेर मात्रै चाहिँ त्यो फ्लो गर्ने अथवा ती सहुलियतहरू उपलब्ध गराउने भन्ने काम हामी सुरु गरिसकेका छौँ। अब अहिले हाम्रो स्टार्टअप अथवा इनोभेसन, अब सबै स्टार्टअप इनोभेसन हुनु जरुरी त छैन, किनभने हाम्रो परम्परागत सिपकलालाई नै हामीले चाहिँ लिएर गर्न सकिन्छ। जस्तै खाली cc.com पनि त परम्परागत होइन कुन रूपको पेसा थियो, अहिले धोबी.com भन्ने पनि आएको छ। यस्ता चाहिँ लुम्बिनी बुटोलमा चाहिँ टपरी उद्योग छ, साह्रै राम्रो टपरी उद्योग छ जुन चाहिँ हाम्रो परम्परागत सिपहरू नै हुन्। तिनैलाई चाहिँ हामीले एउटा व्यावसायीकरण गर्ने न हो। त्यस कारणले सबै स्टार्टअप चाहिँ इनोभेसन हुनुपर्छ भन्ने चाहिँ छैन, तर सबै स्टार्टअप व्यावसायिक चाहिँ हुनु पर्यो होइन। सबै अब त्यसको लागि हामीलाई स्टार्टअप गर्नेहरूलाई पनि के छ भने सबै भार त्यहीँ पर्छ। अब व्यवसाय गर्ने भन्दा बित्तिकै मनी चाहियो, मटेरियल चाहियो, मार्केट हेर्नु पर्यो, म्यानेजमेन्ट गर्नु पर्यो। 4M नै आफै चाहिँ अब भर्खरको चाहिँ स्टार्टअप युवा 20-22 वर्षको युवा अनि उसले नयाँ आइडिया मात्रै निकाल्ने होइन कि यो चारैवटा कुरा आफै जुटाउनु पर्ने व्यवस्था छ। यसले गर्दाखेरि धेरै चाहिँ अगाडि बढ्न सकेको छैन। कस्तो देखियो भने यो सरकारी सेवाको विषयमा नि प्रमुख सचिव, दिने मान्छेले चाहिँ मैले दिएको छु राम्रो भएको छ भनेर हुन्छ, लिने मान्छेले चाहिँ मैले पाइनँ भनेर हुन्छ। यो रिसिभर र डेलिभरको बिचमा कहाँनिर समस्या हो? अब यहाँ के समस्या हो भने सरकारले पनि धेरै स्किमहरू बनाएको छ होइन, धेरै किसिमका स्किमहरू बनाएको छ। अनि अब लिनेहरूले पनि अब धेरै किसिमका स्किमहरू खोजिरहनु भएको छ। अलिकति हाम्रो चाहिँ म्याच भएको छैन। किन म्याच भएको छैन भन्दा हामीले बनाउँदाखेरि पनि जति इन्टरेक्सन गर्नुपर्ने हो, जसलाई डिमान्ड छ नि त्यो डिमान्ड जोसँग छ त्यो डिमान्ड गर्नेहरूसँग बसेर चाहिँ बनाउन जति केही हदसम्म त बनाइए होला, तर जति चाहिँ हामी त्यो रिसिभरसँग बसेर बनाउनु पर्ने हो त्यस्तो नीति नियम बनाउनमा केही ग्याप भएको हुनाले पाउने र दिनेको जुन प्रडक्ट डिजाइन छ त्यो मिलिरहेको छैन। तर अब हामी चाहिँ स्टेक होल्डर कन्सर्न भन्छौँ नि हामीले, सम्बन्धित लक्षित वर्गसँग बसेर सरकारले नीति कार्यक्रमहरू डिजाइन गर्यो भने चाहिँ अर्थपूर्ण रूपमा चाहिँ लक्षित वर्गसम्म कार्यक्रम पुग्छ। त्यसमा हाम्रो केही ग्याप चाहिँ। हस्, धन्यवाद दिन चाहन्छु। म अस्कर अलीज्यूतर्फ जान चाहन्छु। नागरिकको मेन कन्सेप्ट के हो भन्दाखेरि चाहिँ अब सकेसम्मका सबै सरकारी सेवा सुविधा र सेभिङ गभर्मेन्ट र अनि त्यो खालको सेवाहरूलाई चाहिँ हामीले सकेसम्म मान्छेहरू अफिस जानु नपरोस्, आफ्नो घरै बसी आफ्नो मोबाइलबाटै गर्न मिल्यो। जस्तै यो कन्सेप्ट कसरी आएको भन्दाखेरि चाहिँ हामीले यी सेवामा गऱ्यौँ के भन्दाखेरि चाहिँ हामीले दिनदिन गर्नुपर्ने कामहरू जहाँ हामीले दुःख पाइरहेको थियौँ त्यो कुरा हामीले एपबाट गर्न पायौँ। त्यसै गरी चाहिँ हामीले त्यही खालको कन्सेप्ट लिएर चाहिँ यी नागरिक एपमा पनि त्यो गर्न खोजिरहेका छौँ। र आजको दिनमा चाहिँ हामीले हेऱ्यो भने 8000 नेपाली नागरिकहरूले प्यान नम्बर चाहिँ नागरिक एपबाटै लिए। नेपालको इतिहासमै पहिलो पटक कुनै पनि मैले प्यान नम्बर लिँदाखेरि चाहिँ कुनै पनि डकुमेन्ट सबमिट गर्नु परेन
र कुनै कर्मचारीले त्यसलाई रुजुमै गर्नु परेन। मलाई प्यान नम्बर चाहियो, मैले क्लिक गरेँ, त्यो क्लिक गरेको भरमा मलाई सिस्टमले नै प्यान नम्बर दियो। भनेको चाहिँ हामीले गर्न खोजिरहेको के छ भन्दाखेरि चाहिँ अहिलेसम्मको हाम्रो सबै प्रभाव कस्तो थियो भन्दाखेरि चाहिँ कुनै सरकारी अफिसरको अगाडि चाहिँ हामीले हाम्रा कागजात लिएर उभिनु पर्थ्यो र उसले चाहिँ रुजु गरेको आधारमा सेवा पाउँथ्यौँ। त्यो नगरिकन हामीले अब एप मार्फत नै सिधै सेवामा पहुँच गर्न खोजिरहेको छौँ, एक्सेस टु सर्भिसमा लान खोजिरहेको छौँ। त्यसको चाहिँ सफल हामीले प्यानबाट गरिसक्यौँ र अरूबाट हामी हस्, म यो सँगै जोड्न चाहन्छु। जस्तो हामीले यो अघि सहभागी युवा साथीहरूले पनि भन्नुभयो कि यो लगानीको अभाव छ, ऐन नियमहरूको त्यो विकास जुन गतिमा हुनुपर्ने त्यो भएको छैन, कतिपय सामाजिक संस्कृति र परिधिले पनि हामीलाई उद्यमी बनाउन आकर्षित गरिरहेको छैन। तर पनि हामीले डाटाहरू हेऱ्यौँ भने जस्तो हामीले यो स्टार्टअप आइडिया कलमा पनि जुन 1013 जनाले एप्लिकेसन दिनुभयो, यो उद्यमी बन्न चाहनेहरूको सङ्ख्या चाहिँ बढिरहेछ। के कारणले गर्दा ती युवाहरू प्रेरित छन् जस्तो लाग्छ तपाईँलाई? यसमा चाहिँ यस्तो छ, यसको एन्सरमा म अघि उहाँ सरको लाइनमा पनि छु। दुईवटा पार्टमा हामी अलिकति त्यो द्वन्द्वमा छौँ कि युवाहरू चाहिँ हामी चाहिँ ग्लोबली जस्तै अब सिलिकन भ्यालीमा मान्छे कसरी अगाडि बढे, त्यसपछि युरोपमा मान्छे कसरी अगाडि बढे छलाङ मार्न खोजिरहेछौँ। त्यो हामीमा एउटा हुटुटी छ र ग्लोबली हेर्दाखेरि चाहिँ हामी सक्सेस हुने खालको पनि छौँ। तर अनि हाम्रो सोसियल कल्चर हामीले हेऱ्यो भने पनि अघि सरले भने जस्तै 16 वर्ष पुगेपछि बाहिर के हुन्छ भन्दाखेरि चाहिँ फ्यामिलीबाट ऊ डिट्याच हुन्छ। 16 वर्ष पुगिसकेपछि उसले आफ्नो लागि कमाउनु पर्ने हुन्छ र ब्याचलर्स पर्दाखेरि नै उसले चाहिँ 3 महिना वर्षको 3 महिना चाहिँ उसले जब गरेको हुन्छ र अनि त्यो ब्याचलर पास गरेर निस्किँदासम्मलाई उसले चाहिँ कामको अनुभव पनि हुन्छ र उसले चाहिँ काम गर्न के खोज्यो भने चाहिँ उसलाई चाहिँ त्यो गभर्मेन्ट लेभलमा त्यो खालको प्रोत्साहन हुन्छ। तर नेपालमा हामीले हेऱ्यो भने चाहिँ हामी भनेको हामी बुवा आमाको सम्पत्ति हो। सो बुवा आमाको सम्पत्ति किन हो भन्दाखेरि चाहिँ बुवा आमालाई के लाग्छ भने म बुढो भयो भने मेरो छोराछोरी राम्रो पोजिसनमा पुग्यो भने म बाँच्छु, होइन मेरो बुवा आमाको सोसियल सेक्युरिटी छैन। त्यस कारण उहाँले कहिले पनि ममा रिस्क लिन चाहनुहुन्न कि। अनि त्यो रिस्क बुवा आमाले रिस्क लिन नचाहँदाखेरिको त्यसको प्रेसर चाहिँ हामीलाई पर्छ, जसले गर्दाखेरि चाहिँ हामी बुवा आमाले देखेको लाइनभन्दा दायाँ बायाँ के गर्न चाहिँ अलिकति हामीले गाह्रो पर्छ। त्यसको लागि चाहिँ हाम्रो सोसियल कल्चर एउटा पार्ट भयो। र अर्को भनेको मुलुकमा पनि जस्तै अब मैले के कुरा गर्न खोजेँ भने त्यसलाई रिस्क चाहिँ म एक्लै लिनुपर्ने हुन्छ। त्यसमा चाहिँ न लगानीको खालको रिस्क हुन्छ न टिम खालको रिस्क हुन्छ। एउटा पार्ट मैले त्यो देख्छु। र तेस्रो कुरा के भन्दाखेरि चाहिँ आइडिया आफैमा पनि सबै कुरा होइन कि। आइडियालाई चाहिँ मेटेरियलाइज गर्नको लागि एउटा टिम चाहिन्छ। जस्तै हामीले इसिआमा तपाईँले हेर्नुभयो भने हामीसँग 4-5 जनाको टिम छ। यो टिमको इफोर्टले गर्दाखेरि हामी यहाँ पुगेको। यदि म एक्लै भएको भए हामी यहाँ पुगेन्थ्यौँ, होइन हाम्रो टिमको अर्को मेम्बर भएको पनि त्यहाँ पुगेन्थ्यौँ। त्यस कारणले मलाई के लाग्छ भने यो सबै कुराले हेर्दाखेरि चाहिँ ब्याचलर्स पास गरिसकेपछि एटलिस्ट 2 इयर्स हामी काम गरौँ, कामको हामीसँग अनुभव छैन र 2 इयर्स काम गरिसकेपछि अनि बल्ल चाहिँ हामीले के गर्नु खोजेको त्यसलाई म अगाडि बढाउनु जस्तो लाग्छ। हस्, धन्यवाद दिन चाहन्छु। म यही प्रश्न हाम्रो आयुषी केसीज्यूलाई पनि गर्न चाहन्छु। खास गरेर पछिल्लो समय युवाहरू चाहिँ स्टार्टअपतर्फ या उद्यमतर्फ आकर्षित भइरहनु भएको छ। अब यति धेरै च्यालेन्जहरू छन्, के कारणले गर्दा ती युवाहरू चाहिँ आकर्षित हुनुभएको होला जस्तो लाग्छ? मेरो केसमा हेर्दाखेरि पनि मैले अझै दाइले भने जस्तो नेपालमा अरूहरूले के गरिरहनु भएको थियो होइन। त्यति बेला ई-सेवा थियो, त्यति बेला अब सस्तो डिल नै थियो, जबकि इन्टरनेट पेनिट्रेसन यति कम थियो, अहिले पनि कमै थियो। सो त्यति कम भएको बेला नै ल आँटेर ई-कमर्समा आइटीमा केही गर्छु भनेर लागेर गरिरहनु भएको छ भने एउटा त्यो प्रेरणाको स्रोत पनि म अरूले गरेको देखेर। अनि अर्को मलाई के जोड्न चाहन्छु भने हामी स्टार्टअपको बारे त धेरै कुरा गऱ्यो, सुरु गर्ने बारे, तर एउटा कम्पनी सस्टेन गर्ने कुरा पनि आउँछ, स्केल गर्ने कुरा पनि आउँछ होइन। मैले अहिलेसम्म कुनै एउटा स्टार्टअप भेटाएको छैन होला जसले पेनल्टी वा फाइन तिरेको छैन होला होइन। केही नथाहा पाएर कहिले के तिर्नुपर्ने कहिले के तिर्नु छुट्दै कति फाइन कति जम्मा भइसक्छ होइन। सो त्यो छ कतिको। अनि अर्को मलाई के लाग्छ भने एउटा अस्ति पनि हामी छलफल गरिरहेको थियौँ, अब प्यानमा दर्ता हुनुपर्ने कुरा छ होइन। कतिजनाको त कहाँ पुग्छ थाहा नै हुँदैन, आइडिया त अब भयो हुन्छ, नभए हुँदैन भने जस्तो। तर यहाँ एक्जिट गर्न यस्तो गाह्रो छ, कम्पनी दर्ता गरेपछि त्यो नै एउटा नाइटमेयर हुन्छ। सो मान्छेले एक्जिट गर्ने डरले पनि कतिजना त एन्टर पनि गर्नु हुँदैन होइन। म कसरी एक्जिट गरेँ, यति फाइन चढ्छ। फेरि पर्मनेन्ट अकाउन्ट नम्बर त्यो प्यान नभएर टेम्पोरेरी केही गर्नु मिल्छ कि सरकारको नीतिबाट एउटा त्यो छ होइन। अर्को चाहिँ मलाई लाग्छ यहाँ पनि एउटा मञ्चमा तपाईँले फेरि यो अर्को प्रोग्राम गर्ने एउटा इन्भेस्टरलाई चाहिँ ल्याउन सक्नुभयो भने चाहिँ, किन हामी कति ब्याङ्कको कुरा गऱ्यौँ, गभर्मेन्टको अनुदानहरूको कुरा गऱ्यौँ, तर तपाईँ बाहिर पनि हेर्नु कतिवटा स्टार्टअपहरूले ब्याङ्कबाट लोन लिएर गरे हुन्छ र कतिजनाले गभर्मेन्टसँग गरे हुन्छ। इन्भेस्टर्स भन्ने कुराको अझै पनि हामीमा स्टार्टअप्समा इन्भेस्टर्स एउटा ल्याउनुपर्छ, एन्जल इन्भेस्टर्सहरू हुनुपर्छ, भिसिजहरूले इन्भेस्ट गर्नुपर्छ भने अझै पनि हामीले त्यो स्पिरिटमा स्टार्टै गरेको हुँदैनौँ कि। किनभने इन्भेस्टर्सबाट आउने पैसा मात्रै होइन, उहाँबाट अहिले हामी भन्न छौँ हामीसँग स्किल भएन, हामीलाई आएन काम गर्न भन्न छौँ, तर इन्भेस्टर्सबाट आउने मेन्टरसिप पनि हो नि त, जुन असाध्यै नै इम्पोर्टेन्ट छ स्पेसली स्टार्टअप्सलाई भर्खर। जस्तो यसमै म तपाईँलाई जोड्न चाहन्छु। जस्तो त्यसो भए हामीले एउटा के निष्कर्ष निकाल्न सक्छौँ भने यो स्टार्टअप उद्यम गर्न चाहने र सुरु गर्न चाहनेको सङ्ख्या चाहिँ बढ्दो छ, तर टिक्ने भनौँ न त्यो मार्केटमा स्थिर भएर निरन्तरता दिनेहरूको सङ्ख्या चाहिँ कम छ। नेपालमा मात्रै होइन, त्यो ग्लोबली नै त्यही हो। त्यो स्टार्टअप सक्सेस हुने रेट अत्यन्तै कम छ। त त्यसलाई
त्यो रेटलाई बढाउनलाई के चाहियो भने अझ दाइले भनेको छ टिम चाहियो, इकोसिस्टम चाहियो, गभर्मेन्ट भयो, एउटा ब्याङ्क विद्या संस्थाहरू भयो। तर मलाई लाग्छ नेपालमा चाहिँ अझै पनि फोकस इन्भेस्टर्सहरूमा पुगेकै छैन कि। त्यही म फेरि पनि भन्छु इन्भेस्टर्सलाई क्रिएट गर्नु पऱ्यो नेपालमा, पैसा नभएको मान्छे नभएको होइन। सो गभर्मेन्टले स्किम चाहिँ अब स्टार्टअपलाई मात्रै हेरेर होइन कि जसले लगानी गर्न सक्नुहुन्छ उहाँहरूलाई के इन्सेन्टिभ दिन सक्नुहुन्छ त होइन। किनभने अब काठमाडौँको कुरा गरेर मात्रै भएन, स्टार्टअप त काठमाडौँ बाहिर दार्चुलामा जहाँ पनि खुल्न सक्छ नि त। त्यहाँ पनि त मान्छेहरूले इन्भेस्ट गर्न चाहनुहुन्छ होइन। सो त्यो इन्भेस्ट गर्न चाहने एउटा स्टार्टअप्स मात्रै बढिरहेको छैन कि इन्भेस्ट गर्न लगानी गर्न चाहने मान्छेहरू पनि बढिरहेको छ। सो त्यो मार्केट चाहिँ हामीले कम्प्लिटली क्यापिटलाइजै गर्न सकेका छैनौँ गभर्मेन्टको नीतिको हिसाबबाट। र स्टार्टअप्सहरूले पनि अन्टरप्रेनर्सहरूले पनि रिच आउट गर्ने अब यसमा चाहिँ चिनेको भरमा रिच आउट भइन्छ होला होइन। अब कहाँ काठमाडौँ बाहिर बसेर मान्छेले काठमाडौँ भएको मान्छेले एकैचोटि कसरी मेरोमा पैसा, सो त्यहाँ ग्याप छ। आई थिङ्क त्यहाँ पनि एउटा ध्यान पुऱ्यायो भने। हस्, धन्यवाद दिन चाहन्छु। म अब मनोज गेवालीज्यूतर्फ आउन चाहन्छु। केही प्रश्नहरू उहाँसँग पनि जोडिएका छन्। ब्याङ्क भनेको पब्लिक इन्टिटी हो, यो पैसा तपाईँहरूकै हो र हामी त्यहाँ बस्दा एज अ ब्याङ्कर मेरो के भूमिका हो त भन्दा म तपाईँहरूको पैसाको कस्टोडियनको रूपमा ब्याङ्कमा बस्छु, मेरो पैसा होइन। र मेरो जिम्मेवारी के हुन्छ त भन्दा मैले तपाईँहरूको यत्रो विश्वास ल्याए, मैले पैसा मात्र लिएको होइन, यो खाताहरू, यो 3.5 करोड खाताहरू म कहाँ विश्वास गरेर पैसा जम्मा गर्न। तपाईँ किन ब्याङ्कमा पैसा जम्मा गर्नुहुन्छ भन्दा तपाईँ ढुक्क के हुनुहुन्छ भन्दा मैले ब्याङ्कमा पैसा जम्मा गरेँ भने मागेको दिन मैले फिर्ता पाउँछु, डुब्दैन भन्ने कुरा विश्वास कायम मैले राख्नुपर्ने हुन्छ। त्यो कायम राख्दै गर्दा अब तपाईँहरू इनोभेसन्स या अरू चिजहरूमा पनि हाम्रो सिस्टममा अब अस्करजीले अहिले भने जस्तै नागरिक एप आउला, भोलि आउला, तपाईँको क्रेडेन्सियलदेखि सबै थाहा होला। यहाँ त नागरिकतै नक्कली ल्याएर आउँछ हजुर मान्छे, म के आधारमा तपाईँलाई विश्वास गर्नु? अनि मैले तपाईँहरूलाई सरस्वती ब्याङ्कमा बसेर पैसा बाँड्यो, भोलि त्यो पैसा उठेन भने म जनताप्रति जवाबदेही हुनु पऱ्यो नि। अनि हामी कहाँ पहिला त मान्छेको आइडेन्टिटी त्यसलाई खोज्ने, त्यसलाई भोलि कर्जा डुब्यो भने हामीले किन धितो लिन्छौँ त भन्दा केही उपाय लागेन भने त्यसको घर जग्गा त कहीँ लिन्नौँ होइन। हुन त अहिले अब ब्याङ्किङको अवस्था यस्तो छ, लालपुर चाहिँ नक्कली ल्याएर पनि हामीलाई ठग्या छ है हजुर है, लालपुर चाहिँ नक्कली ल्याएर पनि ठग्या छ। तर त्यो सम्भावना कम छ। त्यस कारणले हामीले कर्जा कसाई गर्ने अलिकति चाहिँ त्यो धेरै गर्ने भनेको तपाईँहरूकै पैसा बचत गरिदिनलाई हो। त्यो गरेनौँ भने हामीप्रति तपाईँहरूको विश्वास हुँदैन र ब्याङ्कमा पैसा जम्मा हुँदैन, पुँजी क्रिएसन हुँदैन। पहिलो कुरा यो बुझिदिनु पऱ्यो भनेर भन्न चाहेँ। त्यस कारणले हामीले पनि नाटीखुट्टी गर्ने, धितो माग्ने, अरू गर्ने, किन भन्दा हामीले किन तपाईँहरूलाई प्रमोट गर्न सक्दैन भन्दाखेरि बिजनेसको रिस्क बिजनेसम्यानले लिने हो, म बिजनेस रिस्क लिने होइन। म ब्याङ्किङ हो भने मैले फाइनेन्सियल इन्टरमिडिएसनको मात्र रिस्क लिन्छु। बिजनेस यदि डुब्यो भने त्यसको जोखिम तपाईँहरूले लिनु पऱ्यो। तपाईँहरूले नसक्यो भने कहाँबाट मैले उठाउने भन्ने कुराको ब्याकग्राउन्ड हुनु पऱ्यो। भने अहिले यही चिजको पनि इन्सुरेन्स गरिदियो सरकारले, कहीँ न कहीँ गरिदियो भने म मजासँग दिन्छु। या हामीसँग त्यो बाहिरतिर हुन्छ, विदेशतिर तपाईँले एप्लाई गर्दा बित्तिकै एउटा एप्लिकेसनबाट एप्लाई गर्दा बित्तिकै करोड दिने हो कि 5 करोड दिने हो कि लोन दिन्छ। किन भन्दा तपाईँ कहीँ भाग्नु सक्दैन, तपाईँको चाहिँ डाटा सिस्टममा यस्तो रेकर्ड हुन्छ कि तपाईँ कहीँ भाग्नै सक्दैन होइन। अब त्यो नेपालमा छैन। हेर्नुहोस्, यहाँ त फुत्त गएर त्यहाँ नाकाबाट बाहिर लगाएर त्यहीँ बस्दै भइहाल्यो। भने यो कारणहरूले गर्दा ब्याङ्कहरूले आउँदा बित्तिकै सजिलोसँग कर्जा दिँदैन भनेर बुझ्दिन भन्न चाहेँ। हस्, धन्यवाद दिन चाहन्छु। अब म फेरि सहभागीको रोतर्फ आउन चाहन्छु। यहाँ चाहिँ हामीलाई के समस्या परेको छ त भन्दा हामीले चाहिँ एउटा फार्म दर्ता गर्नै पर्यो, त्यसको चाहिँ कर तिर्नै पर्यो। भनेपछि अब विदेशी राख्नको लागि चाहिँ अब आधिकारिक रूपमा चाहिँ हामीले होमस्टे पनि दर्ता गर्नुपर्ने जुन एउटा समस्या रहेको छ नेपालमा। जुन अहिले हाम्रो जुन स्टार्ट अफ आइडिया जुन कल छ, यसमा चाहिँ मैले पनि एउटा अर्ग्यानिक फार्मिस्टेकै रूपमा एउटा कार्यक्रम पनि प्रस्ताव पेश गरेको छु र यो मलाई सफल हुन्छ जस्तो लाग्छ। किनभने मैले अहिलेसम्म 4 वर्षकोदेखि मैले यो काम गरिरहेको छु, फार्मस्टे चलाइरहेको छु। भन्दा मैले फार्मस्टेबाटै 1800 जना चाहिँ युनिक विदेशीहरू चाहिँ नेपाल भित्राइसकेको छु। त्यसको चाहिँ यहाँहरूले मेरो वेबसाइटमा, मेरो आधिकारिक वेबसाइटमा चाहिँ गएर त्यसको रिभ्युजहरू पनि हेर्न सक्नुहुन्छ। उहाँहरू वास्तवमै खुसी हुनुभएको छ र यसलाई चाहिँ प्रमोसन गर्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ बागमती प्रदेशको चाहिँ हाम्रो प्रमुख सचिवज्यू पनि हुनुहुन्छ। उहाँ मार्फत चाहिँ यस्ता किसिमको कार्यक्रमहरूको लागि चाहिँ नीति तथा कार्यक्रमहरूको निर्माण सहित चाहिँ आवश्यक बजेटहरूको समेत व्यवस्थापन गरिदिनुहुन्छ भन्ने अपेक्षा समेत गर्दछु। हस्, धन्यवाद कमल नेपालज्यू तपाईँलाई। अब हामीसँग सुमन पौडेल हुनुहुन्छ जो नेपाल सरकारबाट उत्कृष्ट युवा वैज्ञानिक पुरस्कारबाट सम्मानित पनि हुनुहुन्छ एकदम इनोभेटिभ आइडियाको लागि। उहाँको आइडिया के थियो र उहाँले अहिले के गर्नुभएको छ उहाँको विचार लिन चाहन्छु। मेरो चाहिँ थुप्रै अनुसन्धान छ। मेरो अन्तिम अनुसन्धान भनेको चाहिँ ड्राइभर निदायो भने गाडीको ब्रेक आफै लाग्ने सिस्टम हो, जुन 7 वर्ष अगाडि मैले इम्प्लिमेन्टेसन गरिसकेको थिएँ विज्ञान तथा प्रविधि मन्त्रालयको गाडीमै। र अहिले चाहिँ म एउटा युवा उद्यमीको रूपमा चाहिँ आफूलाई चिनाउँदाखेरि खुसी महसुस गर्छु। र अहिले मेरो चाहिँ के हो आइडिया भन्दाखेरि पोथी, तपाईँले धेरै नाम पनि सुन्नुभएको छ, ह्याचिङ इन्क्युबेटर हो कम्पनी मैले खोलेर अहिले स्टार्ट गरेको छु। करिब 1 वर्ष भयो र 1 वर्षमा हामीले 90 युनिट ठुलो सानो गरेर बेचिरहेछौँ।
र म थोरै अलिकति आफ्नो बारेमा त्यो भन्न चाहन्छु। सुरुमा हामीले बेच्नको लागि यति गाह्रो भयो, हामीले मेसिन बनाएर सुरुमा टेस्टिङ गऱ्यो आफ्नै लोकल ठाउँमा कुखुरा र बटैको लागि 2टा मेसिन बनाएर दियौँ। उहाँहरूले ह्याचिङ गरिसकेपछि पनि हामीले आउटपुट हेरेर त्यो 10वटा मेसिन हामीले बनाउन एकदम आँखाबाट आँसु आयो क्या, त्यो पैसा नपाएर होइन। 10 युनिट बनाएर हामीले चाहिँ किनिदिनुहोस् भन्दा पनि पहिले युज गर्नुहोस्, अनि चल्ला निक्ल्यो भने चाहिँ पैसा दिनु होला भनेर बेच्न पनि हामीलाई हम्मी पऱ्यो। त्यसपछि हामीले अब कसरी हुन्छ त्यो स्टेप पार गरिसकेपछि अहिले त्यसपछि चाहिँ हामीले अनि राम्रो रिजल्ट आइसकेपछि उहाँहरूले पछि 2 ह्याचिङ भइसकेपछि पैसा पनि दिनुभयो। र अहिले हाम्रो मेसिन पश्चिमको दार्चुला गोकुलेश्वरसम्म पुगेको छ भने पूर्वको फिक्कल इलामसम्म पुगेको छ होइन यो मेसिन चाहिँ। र अहिले हामीले यसमा यति हाइटेक गरेको छौँ कि अहिले हाम्रो बङ्गलादेशको लागि पनि मेसिन यहीँ तयार गर्दैछौँ र बङ्गलादेश पठाउनको लागि मेसिन बन्दैछ हाइटेक। म चाहिँ अहिले राष्ट्रिय औद्योगिक सर्वेक्षणको गणकको रूपमा पनि काम गरिरहेको छु। अनि हाम्रो चाहिँ इन्डस्ट्रियलिस्टहरूको कुरा के भने हामीसँग चाहिँ काम छ तर दक्ष जनशक्तिको अभाव छ। हो त्यसलाई चाहिँ दक्ष जनशक्तिको अभावलाई चाहिँ कसरी त्यो समस्यालाई निर्मूलीकरण गर्न सकिन्छ त्यो प्रश्न राख्न चाहन्छु। मेरो प्रश्न हाम्रो मानबहादुर सरलाई चाहिँ यो कृषि कर्जा पाउनुको लागि या त पार्टीकै कार्यकर्ता बनेर झन्डा बोक्नुपर्ने हो कि जिन्दाबाद मुर्दाबाद भन्नुपर्ने हो कि? म अतिथिज्यूतर्फ आउन चाहन्छु र म हाम्रो प्रमुख सचिवज्यूतर्फ पनि जान चाहन्छु। युवाहरूको लागि स्टार्टअप अथवा इनोभेसन काम गर्नको लागि हामीले अहिले त 3 अरबको कोष खडा गरेर सहुलियतपूर्ण कर्जा त दियौँ होइन, करिब 1 अरब चाहिँ लगानी भइसकेको छ अहिलेसम्म। अब थप लगानी पनि होला, तर लगानी एक्सेस टु फाइनेन्सले मात्रै पुग्दो रहेनछ भन्ने कुरा चाहिँ अहिले जानकारी भयो होइन हामी काम गर्दै जाँदा। तसर्थ अब हामीले अघि पनि भनेको थिएँ अब स्टार्टअप जसले सुरु गर्छ सबै मनी मार्केट मटेरियल म्यानेजमेन्ट सबै उसैको थाप्लोमा आउँछ। तर त्यसको पनि कोचिङ चाहिन्छ। एउटा इन्भेस्टरहरू पनि यसरी चाहिँ आइरहेका छैनन् स्टार्टअपलाई चाहिँ टेकअप गर्न भने हामीले चाहिँ एउटा बिजनेस इन्क्युबेसन एन्ड काउन्सिलिङ सेन्टर चाहिँ प्लेटफर्म तयार पार्ने, ताकि त्यस्ता चाहिँ स्टार्टअपहरूलाई चाहिँ हामीले कतिपयलाई इन्क्युबेसनमै राख्नु पऱ्यो भने पनि इन्क्युबेसनमै राखेर चाहिँ अगाडि बढाउने, अथवा काउन्सिलिङ गरेर मात्रै पुग्ने रहेछ भने काउन्सिलिङ गर्ने, विभिन्न विधामा काउन्सिलिङ गर्ने, अथवा कुनै युवाले केही आइडिया लिएर आएको छ भने उसले अब त्यसलाई कसरी अगाडि बढाउन सक्छ, दर्तै गर्ने कुराहरू होला, प्यान नम्बर लिने कुराहरू होला, अथवा मार्केट चाहिँ एनालाइसिस गर्ने कुराहरू होला, त्यस्तोमा चाहिँ काउन्सिलिङ गर्ने किसिमको चाहिँ एउटा त्यस्तो पनि प्रोग्राम पर्दो रहेछ भनेर महसुस गरिएको छ। र सम्भवतः आउँदो नीति तथा कार्यक्रममा आगामी कार्यक्रममा हामी त्यो राख्छौँ। दोस्रो चाहिँ अब सहुलियत त राखिन्छ हामीले, तर पाउने बेलामा चाहिँ विभिन्न लिङ्केजहरू खोजिन्छ भन्ने सन्दर्भमा अब कस्तो छ भने हाम्रो समाज जसरी चाहिँ चलेको छ, हाम्रा विभिन्न निकायमा बस्ने मान्छेहरू पनि त्यस्तै त हुन् नि होइन। तसर्थ विभिन्न क्षेत्रको पनि ब्रोकर छन्, अहिले हरेक क्षेत्रको ब्रोकर छन्। सम्भवतः यो चाहिँ कार्यक्रमहरू सुरु गर्यो नेपाल सरकारले अथवा प्रदेश सरकारले भन्दा बित्तिकै त्यसलाई ब्रोकरेज गर्ने मान्छेहरू बिचबिचमा चाहिँ हुन सक्छन्। राजनीतिक ब्रोकर पनि हुनसक्छ, अरू सामाजिक ब्रोकर पनि हुनसक्छ, अरू लिङ्केजलाई चाहिँ क्यास गर्ने ब्रोकर पनि हुनसक्छ। त्यस्ताहरूले यसलाई चाहिँ त्यो ढङ्गले प्रयोग गरेर हुन सक्छन्। त्यसलाई मिनिमाइज गर्ने र हामी पनि त्यसबाट जोगिने र सरकारले पनि त्यसलाई मिनिमाइज गर्ने विभिन्न चाहिँ उपायहरू अवलम्बन गर्छ र त्यस्तोबाट चाहिँ। हस्, धन्यवाद दिन चाहन्छु प्रमुख सचिवज्यूलाई। अब म आयुषी केसीज्यूतर्फ जान चाहन्छु। युवा साथीहरू जो उद्यमी बन्न चाहन्छन्, ती उद्यमी बन्न चाहने युवामा परपर चाहिने कुरा चाहिँ के हो? तपाईँको अनुभवले, तपाईँको भोगाइले र तपाईँको दृष्टिकोणले के भन्छ? आइडिया त भइ नै हाल्यो होइन, तर त्यो सुरु गर्ने आँट, त्यो पहिलो स्टेप लिने नै सबभन्दा इम्पोर्टेन्ट त्यही नै हो होइन। सो आफ्नो के कमी कमजोरी छ त्यो थाहा पाएर तपाईँले अरूले त्यसलाई कसरी पुरा गर्न सक्छ, त्यही त हो नि टिम भनेको। उहाँको पनि त इन्जिनियरिङमा उहाँले इन्जिनियर मात्रै त भएन, को अकाउन्ट हेर्ने कोही चाहेला, गभर्मेन्टसँग पछि कुरा गर्न मात्रै पनि कोही छुट्टै पनि चाहिन सक्छ होइन। सो त्यस्तो खालको टिम एउटा बनाउनु चाहिँ धेरै नै जरुरी छ। दिन चाहन्छु म हाम्रो मनोज गेवालीज्यूतर्फ आउन चाहन्छु। अब खास गरेर यो युवाहरू सहभागी हुनुहुन्छ र आज हामी स्टार्टअपकै कुरा गरिरहेका छौँ। युवाहरूमा यो वित्तीय साक्षरता भन्छ, फाइनेन्सियल लिट्रेसीको कुरा, ब्याङ्किङ पहुँचको कुरा कस्तो छ, र सँगसँगै यो छलफल हामीले यस अर्थमा पनि गर्दैछौँ कि आगामी वर्षको 78-79 को सरकारको नीति कार्यक्रम र बजेट निर्माणमा यो छलफल यो संवादले सहजीकरण गरोस् भन्ने उद्देश्य पनि हो। सरकारलाई के सल्लाह सुझाव पनि दिन चाहनुहुन्छ? हाम्रो युवाहरूमा भएको भने जोस जाँगर छ, गर्नुपर्छ भन्ने भावना पनि छ, तर रिसोर्सहरूदेखि लिएर अरू चिजहरू कहाँ कसरी हुन्छ भन्ने कुरामा एजुकेसन सिस्टमको मैले अघि नै कुरा गरिसकेँ। हामी प्र्याक्टिकल चिजहरू जनरली पढ्दैनौँ। अहिले पढिरहेको बिबिए एमबिएको स्टुडेन्ट र कोर्स बुकहरू पनि मैले धेरै वर्ष बिबिए एमबिए पढाएँ पनि वालमार्टको कुरा गरेर हुन्छ, भाटभटिनीको कुरा गरेर हुँदैन क्या। सो हाम्रो एजुकेसन सिस्टम
प्र्याक्टिकली लिङ्क नभएको कारणले पनि ती समस्याहरू छन्। र वित्तीय साक्षरताको जुन कुरा गर्नुभयो, वास्तवमा यहीँ भइरहेको युवाहरू या समस्त युवाहरूले चाहिँ ब्याङ्कले लोन दिएन भन्नुभयो, तर आफै ब्याङ्कमा गएर लोन मैले पाइनँ यो ब्याङ्कमा भन्ने कति हुनुहुन्छ त भन्दाखेरि अर्काको स्टोरी सुनेर पनि हामी कुरा गरिहाल्छौँ। अनि त्यसका प्रिरिक्विजिट्सहरू के हुन् भन्ने कुरामा जानकारी मैले अघि डाटा नै भने, मतलब सहुलियतपूर्ण कर्जामा त्यो युवा बेरोजगार कर्जामा जम्मा 38 जनाले लोन लियो भने एप्लाई नै कतिले गर्यो होला हैन। 2 लाख युवाहरूलाई रोजगार गर्ने गरिकन सरकारले 11 अरब 60 करोडको बजेट छुट्याएको थियो। अब जम्मा 20,000 युवाहरू त्यसबाट लाभान्वित भएको छ भने हामी वेबसाइट खोलेर कति हेर्छौँ त? हाम्रो सरकारको पनि प्लानलाई घचघचाइ राख्नु पनि पर्छ क्या। भने यो भनेको तपाईँको बजेट विनियोजन भएको भनेको तपाईँ हामीले तिरेको करको पैसा तपाईँ हाम्रो लागि विनियोजन गरेको भन्ने कुरा पनि युवाहरूले घचघच्याउनु पर्यो। जसरी ब्याङ्करलाई तपाईँहरूले भन्नुहुन्छ नि लोन दिएन, त्यस्तै सरकारले पनि खोइ मेरो पैसा, प्रधानमन्त्री रोजगार कार्यक्रमको पैसा खोइ भन्ने कुरा तपाईँलाई जानकारी पनि हुनु पर्यो। त्यस कारणले वित्तीय साक्षरता या फाइनेन्सियल म्यानेजमेन्टमा चाहिँ अलिकति बढी फोकस हुनुपर्छ नै भन्ने चाहन्छु म। र सरकारलाई दिने सुझावको हकमा हामी सरकारले चाहिँ के त भन्दाखेरि पुरा रेस्टुरेन्टको बाहिर चाहिँ पुरा 5 पेजको मेनु टाँसिदिएर सबै खाना पाइन्छ त भन्नु गर्दै गर्दा सरकारको भित्र चाहिँ के त भन्दाखेरि त्यहाँ छ कि छैन त खाना बनाउनु पर्ने कुराहरू र त्यो बनाउने जुन त्यो सेफ भन्छ त्यो छ कि छैन भन्ने कुरा विचार नगरेर धेरै योजनाहरू चाहिँ अगाडि आएको जस्तो देख्छु। र कार्यान्वयन पक्ष कमजोर छ। सरकारले गर्न खोजेका कुराहरू, लिएको लक्ष्य, नाराहरू त यति ब्युटिफुल छन् कि नारा बनायो भने त हामी त यसै पेट भरिन्छ। त्यस कारणले लक्ष्य सपना नराम्रो छैन, तर सरकारलाई अरू म केही पनि चाहन्न। गत वर्षमै भएका बजेट तथा कार्यक्रमहरू र त्यही नाराहरू ल्याएर आउँ अगाडि, तर त्यो नाराहरूलाई चाहिँ प्र्याक्टिकल्ली कार्यान्वयन मैले कुन महिनामा कति गर्छु भनेर एउटा बडापत्र चाहिँ वेबसाइटमा राख्ने हिम्मत सरकारले गर्छ भने नागरिकहरूले सचेतना गर्छन्, अटोमेटिकल्ली हुन्छ। त्यहाँभन्दा बढी चाहिँ चाहिन्छ। हस्, धन्यवाद दिन चाहन्छु। अब म अस्कर अलीज्यूतर्फ आउन चाहन्छु। अघि केही सहभागीले पनि उठाउनु भएको थियो यो सफल कसरी बन्ने, धेरैलाई लाग्न सक्छ कि अस्कर अली जस्तो बन्न पाए हुन्थ्यो भनेर। तपाईँ के फिडब्याक दिनुहुन्छ, अथवा चाहिँ यो सफलताका लागि के कुराहरू आवश्यक पर्छन्? त्यस्तो सफलताको एउटा पार्टिकुलर सूत्र चाहिँ हुँदैन। मैले अघि पनि भने कि हामी अलिकति टिमवर्कमा काम गर्ने गरौँ। हजुर, इन्टरप्रेनरसिपलाई सबैभन्दा पहिला चाहिने भनेको एउटा चाहिँ कस्तो भन्दाखेरि अनेस्ट गार्जियनसिप हो कि। हजुर, त्यो चाहिँ मैले नेपालमा एकदम कमी देख्छु। नेपालमा केही घरानाहरू छन् जसले चाहिँ मेरो 1000वटा कम्पनी होस् तर मेरै मात्रै होस् भन्ने खालको चाहिँ एउटा चाहिँ छ। तर यसलाई चाहिँ च्यालेन्ज गर्ने भनेको हाम्रो एसएमइजले नै हो। एसएमइजहरूमा पनि हामी जाने भनेको जस्तै सोसाइटीमा भएका कुन प्रब्लमलाई हामीले अलिकति प्रविधि, अलिकति हाम्रो चाहिँ त्यो सोसियल निडलाई मिक्स गरेर चाहिँ हामी कसरी सल्भ गर्न सक्छौँ त भन्ने खालको कुरा लिएर जाने नै हो। अनि आइडिया आफैमा चाहिँ जस्तै गर्न मन लाग्ने र गर्न सक्ने काम दुईवटा अलग अलग काम हो है। गर्न सक्ने काम के हो त हामी त्यसमा फोकस गरौँ र त्यो काम गर्नको लागि चाहिँ कुन क्यापेसिटी मसँग छ र कुन क्यापेसिटी मसँग छैन भनेपछि त्यो क्यापेसिटी भएको खालको मान्छेको एउटा टिम खोजौँ। र अनि त्यसपछि हामीले जहिले पनि यो ब्याङ्कले यो गरेन, सरकारले यो गरेन, त्यसले त्यो गरेन भनेमा हामी त्यो बस्न थाल्यो भने हामी कहिले पनि कहीँ पुग्दैनौँ होइन। त्यस कारण ब्याङ्कहरू भनेको उसले कहिले पनि होइन, उसले चाहिँ हाम्रो रिस्कमा उसले किन चाहिँ इन्भेस्ट गर्छ त? त्यो रिस्क लिनु त हामीले नै हो नि। हामीले अब हामी रिस्क छैन भने जब ग्यारेन्टी हुन्छ अनि त्यसपछि बल्ल ब्याङ्कले त्यसमा इन्भेस्ट गर्ने हो। त्यस कारणले चाहिँ पहिले त्यो रिस्क लिँदासम्मको लागि चाहिँ त्यो हामीले नै गर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ हामीले टिममै जाउँ र टिममा चाहिँ जाँदाखेरि चाहिँ जहिले पनि कुनै एउटा आइडियाको लागि चाहिँ चाहिने कम्पोनेन्ट के हो, त्यो कम्पोनेन्ट ममा के कमी छैन, ममा चाहिँ के कुराको कमी छ, त्यो कमी भएको कुराहरू चाहिँ अरू कुसमा छ त त्यो खालको एउटा टिममा फिलअप गरेको। हस्, धन्यवाद दिन चाहन्छु। म अब प्रमुख सचिवज्यूतर्फ आउन चाहन्छु। अहिलेको सिनारियोलाई हेऱ्यो भने चाहिँ कोभिड-19 को पेन्डामिकको अवस्था छ। यो कोरोना भाइरसको महामारीको दोस्रो लहरको कुराहरू आइरहेको छ नेपालमा। त्यति मात्रै होइन, अहिले भर्खरै देखिरहेछौँ यो वायु प्रदूषणको कुरा, पोल्युसनको कुराले गर्दा पनि समस्या ल्याइरहेको छ। यस्तो बेलामा संसारभरका विकसित भनौँ या विकास उन्मुख देशहरूमा सबै सरकार प्रमुखहरूले भनिरहेको एउटै विषय छ कि अबको कन्ट्रीको तपाईँको चाहिँ योजना चाहिँ के हुनुपर्छ भन्दा इकोनोमिक इम्पावरमेन्टमा हुनुपर्छ, अर्थतन्त्रलाई रिभाइज गर्नतिर हुनुपर्छ भन्छ। अब नेपालको सरकार, नेपालको तपाईँको चाहिँ प्रदेश सरकारहरू चाहिँ कस्तो योजना छ त यो इकोनोमिक इम्पावरमेन्ट अथवा आर्थिक पुनरुत्थानको लागि कस्ता नीति कार्यक्रम योजनाहरू तय गर्न खोज्नु भएको छ? म त्यो सङ्केतको लागि आग्रह गर्छु। अब महामारी सकिएको छैन, अझै बढ्ने हो कि भन्ने आशंका पनि छ। यो आशंकाको बिचमा चाहिँ अब आउँदो वर्ष नयाँ आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेटहरू आउने छ। नेपाल सरकार र सबै स्थानीय तह प्रदेश सरकारहरूले बनाउने क्रम छ र हामीले चाहिँ केही समय अगाडि प्रदेश परिषद, विकास परिषदको बैठक पनि गरेका थियौँ र त्यसमा हामीले 3टा कुरालाई चाहिँ एकदमै फोकस गरेका थियौँ। एउटा चाहिँ अब पहिलो त यो महामारीबाट जीवन रक्षा र जीविकोपार्जनको सुरक्षा हो, तसर्थ कोभिड-19 रेस्पोन्सिभ बजेट कसरी बनाउने, कोभिड-19लाई चाहिँ फेस गर्न सक्ने बजेट कसरी बनाउने
व्यक्तिको जीवन रक्षा र जीविकोपार्जनको सुरक्षा गर्ने कुरा र दोस्रो चाहिँ अब जे जति सरकारी बजेट चाहिँ खर्च गरिन्छ त्यो खर्च गर्ने बजेट चाहिँ रोजगारी सिर्जनामा नै बढी चाहिँ लगाउँ। अहिले चाहिँको अवस्थामा अरू वेलफेयर का कामहरू भन्दा पनि रोजगारी सिर्जनामा लगाउँ भनेका छौँ। र तेस्रो चाहिँ जे जति कामहरू गरिन्छ हामी त्यसले चाहिँ केही न केही पुँजी निर्माण गरोस्, सामाजिक पुँजी, अब भौतिक पुँजी अथवा होइन सांस्कृतिक पुँजी निर्माण चाहिँ गरोस्, ताकि त्यसले चाहिँ पछि त्यसबाट चाहिँ आउने साइकलले चाहिँ समृद्धितिर डोर्याओस् भन्ने चाहिँ गरेका छौँ। यो तिनवटा कुरालाई ब्रोडली गरिएको छ। एउटा मैले सानो कुरा भन्न खोजेको, अब साथीहरूले धेरैले चाहिँ के भन्नुभयो भने ब्याङ्कले चाहिँ अलि रिलक्टेन्ट छ लोन दिन भन्नुभयो। तर अब के गर्नु पर्यो भने धेरै विकल्प छन्। जति पनि विषयहरू उठे यहाँ र अहिलेको युवाको मनोविज्ञान जुन छ त्यसलाई सम्बोधन गर्ने गरी आगामी वर्षको नीति कार्यक्रम र बजेट बन्छ र बन्छ मात्रै होइन कानुनमा पनि जान्छ भनेर विश्वास गर्न सकिन्छ। त्यसै कारणले मैले अहिले भन्न खोजेको हामीले धेरै नेपाल सरकारले प्रदेश सरकारले पनि धेरै विकल्पहरू दिएको छ। जस्तै भनौँ वाणिज्य ब्याङ्कको प्रत्येक शाखाले 10 जनालाई चाहिँ यस्तो सहुलियतपूर्ण ऋण दिनुपर्छ भनेको छ। एउटा ब्याङ्कले दिएन भने अर्को ब्याङ्कमा होला, कसै कहाँ 10 वटा कोटा पुगिसक्यो होला भने अर्को विकल्प हेरौँ। विकास ब्याङ्कले 5 वटा, प्रत्येक शाखाले 5 जनालाई दिनुपर्छ भन्ने छ। त्यस्तै हामीसँग चाहिँ करिब 13-1400 लघुवित्तका चाहिँ शाखाहरू छन्। लघुवित्त अर्को क्षेत्र छ। 34,000 चाहिँ सहकारी सङ्घ संस्थाहरू छन्। युवा स्वरोजगार कोष छ अनि त्यसले पनि सहुलियतपूर्ण ऋण दिन्छ। त्यसपछि हामीसँग राष्ट्रिय युवा परिषद छ जसले 5 लाखसम्म बिना ब्याजै चाहिँ ऋण दिन्छ। त्यसबाट हामीले के हेरौँ भने एउटालाई कहाँ एप्रोच गरेर त्यसले दिएन भनेर चाहिँ अलिकता निरुत्साहित हुनुभन्दा हामीसँग विकल्प के छन् भन्ने कुरा चाहिँ खोज्नु पर्यो। र अघि हाम्रो अस्करजीले साह्रै राम्रो तपाईँहरूलाई चाहिँ सुझाव दिनुभएको छ कि टिम बनाएर गर्नु। आइडिया आफैमा चाहिँ सबै कुरा होइन, त्यो आइडियालाई चाहिँ ग्रुमिङ गर्नको लागि धेरै किसिमका अरू स्किलहरू चाहिन्छ, सपोर्टिभ स्किलहरू चाहिन्छ। तसर्थ त्यसको लागि टिम बनाउनु पर्यो। त्यसको लागि के गर्नु पर्यो भने आइडिया आफैमा महत्त्वपूर्ण कुरा हो, स्किल हो, तर सँगसँगै चाहिँ वित्तीय पहुँच चाहिँ पुग्नु पर्यो। एउटा प्याकेजै हुनु पर्यो। आइडिया एक्लोले केही पनि गर्न सक्दैन। त्यसपछि त्यसलाई मार्केट लिङ्केज कसरी गर्ने, बजारमा पहुँच कसरी बनाउने। अहिले नेपाल सरकारले तपाईँलाई कतिको थाहा छ 15% चर्को महँगो भए पनि नेपाली प्रडक्ट नै लिनुपर्छ भन्ने हाम्रो कानुनी व्यवस्था छ। भलै हामीले त्यसलाई चाहिँ धेरै प्रचार गर्न पनि सकिएको छैन, हामीले फलो गर्न पनि सकिएको छैन, तर कानुनी व्यवस्था चाहिँ त्यस्तो छ। तसर्थ नेपालकै प्रडक्ट त्यस्तो भइदियो भने हुन्थ्यो। र त्यसर्थ सँगसँगै चाहिँ यसलाई के भने नवीनताको खोजी चाहिँ निरन्तर रूपले जारी राख्नु पर्यो र त्यसलाई प्रयोगमा ल्याउनु पर्यो। यसलाई प्याकेजमा गर्न सक्ने माहौल बनाउन सकियो भने मलाई लाग्छ धेरै। हस्, धन्यवाद दिन चाहन्छु। आज हामी यो संवाद 2077 सालको चैत महिनाको अन्त्यतिर चाहिँ हामी यो संवाद चाहिँ छायाङ्कन गर्दैछौँ। हामीले एकछिन अपेक्षा गरौँ कि 2088 साल अथवा 2090 सालमा यो संवादलाई पछाडि फर्केर हेर्दा हामीसँग निजी क्षेत्रको 2-3जना व्यक्तिहरू हुनुहुन्छ। अबको 10 वर्षपछि अहिलेका स्टार्टअपहरू जुन छन् तिनीहरूले साँच्चै यो नेपालको इकोनोमीको या अर्थतन्त्रको ब्याकबोन बन्ने या नेपालको स्टार्टअप व्यवसाय चाहिँ नेपालको अर्थतन्त्रको मेन स्ट्रिममा आउन सक्ला या के हुन सक्ला? म संक्षिप्तमा लिन्छु आयुषज्यू। अहिले हेऱ्यो भने 10% जस्तो पनि छैन होला जिडिपीमा कन्ट्रिब्युसन। तर अस्कर दाइले भने जस्तो 13 वर्ष लाग्यो। कुनै पनि ओभरनाइट सक्सेस हुनलाई 10 वर्ष त मिनिमम लाग्छ। त्यसपछि ओभरनाइट सक्सेस हुन्छ चाहन्छु। होइन, यसमा चाहिँ मैले फेरि पनि पुनः त्यही नै भने पोलिटिकल विल र पोलिटिकल सपोर्ट, गभर्मेन्टको सपोर्ट रह्यो भने नेपालको ट्यालेन्टहरूले त वास्तवमा साँच्चीकै पर्यटन, कृषि सबै क्षेत्रमा म त एकदम आशावादी छु। म त 10 भन्नुभयो साँच्चीकै अब यो पोलिटिकल स्ट्याबिलिटी अनस्ट्याबिलिटी भयो। पोलिटिकल स्ट्याबिलिटी हुने हो, पोलिटिकल विलले त्यसलाई सपोर्ट गर्ने हो र गभर्मेन्ट स्ट्रक्चरले अलिकति उत्साह दिने हो भने 10 वर्ष होइन, म त 5 इयर्स डाउन द लाइन यो स्टार्टअपहरू र इनोभेसन्स र अरू चिजहरूमा चाहिँ हाम्रो नेपालीहरू त्यो खाडीमा जानु पर्दैन भन्ने म विश्वास गर्छु। अस्कर अलीज्यू, म यसमा मनोज दाइको एकदमै 100% यसमा थप्दै यसमा चाहिँ एउटा कुरा थप्न चाहेँ कि अझै पनि हाम्रो चाहिँ जुन काम गर्न खोजिरहेको छौँ नि त्यसमा चाहिँ हामी एकदमै र छौँ कि र हुँदाखेरि चाहिँ हामीले एक किसिमको चाहिँ गार्जियनसिप र एक किसिमको चाहिँ कस्तो भन्दाखेरि चाहिँ ट्रेनिङ भनौँ न, त्यो एउटा चाहिँ स्टार्टअप बिजनेस कसरी चलाउने भन्ने खालको ट्रेनिङ पनि छैन कि हामीसँग। त्यो लिएर गयो भने चाहिँ हामी सक्छौँ। हस्, समय र संवादको लागि चारैजना अतिथिज्यूहरूलाई धन्यवाद दिन चाहन्छु। र सँगसँगै अहिले यो स्टार्टअप उद्यम सञ्चालन गरिरहेका दर्ता भएका उद्योगहरूले अबको 10 वर्षपछि नेपालका ठुला करदाताको रूपमा चाहिँ सम्मानित हुने अवसर पाउन् र अहिलेका स्टार्टअपहरूले नै 10 वर्ष 15 वर्षपछि नेपालको इकोनोमीलाई कन्टिन्यू अगाडि बढाउनु भन्ने
आशा अठोटसहित तपाईँ सम्पूर्ण युवा साथीहरूलाई पनि म सहभागिताको लागि धन्यवाद दिन चाहन्छु। आजको उद्यमी संवादको बहसमा हामीले स्टार्टअप उद्यमका चुनौती, अवसर, सम्भावना र सरकारको प्राथमिकताका बारेमा संवाद गऱ्यौँ। आजको संवाद श्रृङ्खला तपाईँलाई कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रियाका लागि स्क्रिनमा दिएको इमेल र फोनमा प्रतिक्रिया दिन सक्नुहुन्छ। तपाईँ यो कार्यक्रम विशाल मिडिया ग्रुपको फेसबुक, ट्विटर, इन्स्टाग्राम र युट्युबमा गएर पनि खोज्न र हेर्न सक्नुहुन्छ। आजको संवाद सकेको छ। प्राविधिक समूहसहित म कार्यक्रम प्रस्तुता विशाल गैरी पनि बिदा हुन्छु। तपाईँको यो साता शुभ रहोस्। नमस्कार।